नेतृत्व पंक्तिका नेताहरू अनि युवा पंक्तिका सबै युवा नेता नेत्रीहरू तपाईं सबैलाई स्वागत सम्मान जनाउँदै आफ्नो वक्तव्य राख्ने तपाईहरु सबैबाट अनुमति चाहन्छु। आजको यस सभालाई तपाईहरुको दक्षिण र पश्चिम सिक्किमको समन्वय सभा अथवा कोअर्डिनेसन मिटिङको रूपमा यसलाई बुझिदिनु होला। म आज केवल एउटा अब्जर्भरको रूपमा मात्रै आएको छु, किनकि मलाई श्री जीएम गुरुङ साहब हाम्रो वरिष्ठ उपाध्यक्ष महोदयले तपाईं पनि आएर सभामा बसिदिनु भयो भनेदेखि सभालाई उत्साह प्रदान हुनेछ र हाम्रा दक्षिण र पश्चिम सिक्किमका हाम्रा पार्टीका नेताहरूलाई प्रेरणा मिल्नेछ। तपाईं आइदिनु पर्यो भन्ने उहाँको आग्रह हुँदा म दिल्लीको भ्रमणमा गएको थिएँ अनि त्यो भ्रमणबाट म हिजो मात्रै यही सभाको लागि गान्तोकमा आइपुगेँ र अहिले बिहान गान्तोकदेखि 7 बजे हिँडेर यहाँ आएको छु र यो सब तपाईहरुलाई सम्मान गर्नको लागि, तपाईहरुको सभा सफल होस् भन्नका लागि यहाँ म आएको छु र यसरी तपाईले आजको यस सभालाई बुझिदिनु होला। यो सभा पश्चिम र दक्षिण सिक्किमका एसडीएफ पार्टीका नेता नेत्रीहरूद्वारा सञ्चालित सम्पादित सभा हो र यस सभामा अहिलेसम्म मैले तपाईहरुको सभालाई हेरिबसेँ, अध्ययन गरिबसेँ अनि यो सभाको उद्देश्य के हो भन्ने कुरामा पनि म केही हदसम्म जानकारी प्राप्त गर्न सकेँ। यो सभाको जन्म कसरी भयो? हाम्रो 4 तारिक मार्चमा एसडीएफ डे थियो र त्यस एसडीएफ डे को लगत्तै 2 दिन बादमा 6 तारिक मार्चमा गान्तोकमा एउटा हाम्रो सभा भएको। हाम्रो वरिष्ठ नेताहरू र कार्यकर्ताहरूको बीचमा एउटा सभा भएर फैसला भयो कि अब आउने भावी हाम्रो रणनीति एसडीएफ पार्टीको कस्तो हुनेछ र कसरी जनतामा जाने र कस्तो रणनीति अपनाउनु पर्ने भन्ने त्यहाँ फैसला हो। अनि त्यही फैसला अनुसार चाहिँ चारै जिल्लाका कार्यकारिणी सभाले, एक्जिक्युटिभ कमिटीको सभाले चाहिँ फैसला गर्नुपर्छ भन्ने चाहिँ निर्णय भएको। अनि त्यो फैसला जस्तो गर्छन् जिल्लाका कमिटीहरूले त्यो नै एसडीएफ पार्टीको मान्य हुनेछ भनेर त्यहाँ हाम्रो फैसला भएको। अनि त्यही फैसला अनुसार यो पहिलो सभा आज 18 तारिक मार्चको दिनमा फेरि जोरथाङमा आज यो भइरहेको छ र त्यसरी यो सभा यहाँ बन्न पुग्यो, आयोजना भयो र यो सभा आयोजना गर्नु भएकोमा म तपाईहरु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो दक्षिण जिल्लाका वरिष्ठ उपाध्यक्षहरू श्री जीएम गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु, श्री केएम राईज्यूलाई धन्यवाद दिन चाहन्छु, श्री वीरचन्द्र राईज्यूलाई धन्यवाद दिन चाहन्छु, श्री विनोद राईज्यूलाई धन्यवाद दिन चाहन्छु, श्री सीएल गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु, श्री एमके सुब्बाज्यूलाई धन्यवाद दिन चाहन्छु, चन्द्र खालिङज्यूलाई धन्यवाद दिन चाहन्छु अनि दक्षिण जिल्लाका जम्मै वरिष्ठ युवा नेता नेत्रीहरूलाई जस्तै बिआर खतिवडाज्यूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसैले दक्षिण जिल्लामा सबै युवा नेता नेत्रीहरूलाई, जेडीहरूलाई म पार्टीको अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईले यति राम्रो
सभालाई आयोजना गर्नुभएको छ। अनि उसै गरी पश्चिम सिक्किमको वरिष्ठ उपाध्यक्षहरू श्री आरबी सुब्बाज्यूलाई, श्री दाउजो लेप्चाज्यूलाई, श्री दीपक गुरुङज्यूलाई, श्री अर्जुन गुरुङज्यूलाई, नारद थातीज्यूलाई अनि यस्तै सबै वरिष्ठ नेताहरू जसको नाम लिएर अहिले सकिँदैन सबलाई म धन्यवाद दिन चाहन्छु। अनि जम्मै युवा नेता नेत्रीहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। किन हाम्रो सभा यहाँ आयोजना भयो र मैले सोचेको थिएँ यस्तै 100 जति कमिटीका सदस्य यहाँ भेला हुन्छन् भनेर। र आज पुरा हलभरि तपाईँहरूको यहाँ उपस्थित देखेर म एक प्रकार छक्कै परेँ। यत्रो धेरै मात्रामा तपाईँहरू आउनुभएको छ र यसैबाट चाल पाइन्छ कि तपाईँहरूमा उत्साह छ, तपाईँहरूमा उमङ्ग छ अनि तपाईँहरूमा सबभन्दा ज्यादा सिक्किम र सिक्किमे जनतालाई शान्ति सुरक्षा दिने एउटा जुनून छ, एउटा अब्सेसन छ कि हामीले यो सिक्किम यस्तै जलिरहेको, यस्तै सिक्किमे जनताको आशा आकांक्षा र भविष्य मरिरहेको हेरिरहनु हुँदैन। हामीले सिक्किम बचाउनुपर्छ, हाम्रो भविष्यलाई बचाउनुपर्छ। हामीले यति सुन्दर सिक्किम निर्माण गरेको यसरी जलिरहेको हामीले हेरिरहनु हुँदैन भन्ने तपाईँहरूकोमा एउटा चेतना बोध, एउटा सैद्धान्तिक बोध अथवा तपाईँहरूकोमा यो सिक्किमलाई बचाउने जुन चाहिँ जोस र जाँगर छ त्यसले आज हामीलाई यहाँ भेला गरेको। तपाईँहरू साथीभाइहरूलाई म भन्न चाहन्छु, मलाई 2 दिन पहिला मात्रै एकजना वरिष्ठ उपाध्यक्षले टेलिफोन गरेर भन्नुभएको थियो तपाईँको भाषण जनताले बुझ्दैन। तपाईँले भने किन बुझ्दैन भने तपाईँलाई ठुलो ठुलो त्यो सिद्धान्त पुरा गर्नुहुन्छ, ठुलो ठुलो सपना पुराहरू हुन्छ अनि तपाईँले अलिकति भाषा पनि अलिकति साहित्यिक भाषा बोल्नुहुन्छ, अलिकति कलात्मक भाषा बोल्नुहुन्छ, जनताले बुझ्दैन। एकदम ढ्याङ सिधा बोल्नुपर्छ। अब त्यो उनको कुरा मेरो मनमा आइरहेको तर मलाई त्यो कसरी चाहिँ बोल्नु थियो अब ढ्याङ होइन। अहिले चाहिँ अब हामीले त्यसरी नबोलेर हाम्रो जो शिष्ट भाषा छ त्यही भाषामा बोलौँ र तपाईँहरूलाई आज म हाम्रो योगदानको बारेमा जानकारी दिन्छु है। तरुणी तनिलो थाहा छैन। हामीले एसडिएफ पार्टी खोल्दाखेरि चाहिँ सिक्किममा कस्तो भाषा थियो भने जनतालाई नेता चाहिँ आएर जब सम्बोधन थाल्दा के भन्थ्यो भने सिक्किममा आमा बाबु हो, दाजु भाइ दिदी बहिनी हो, अब त्यसरी भन्थ्यो सम्बोधन चाहिँ। अनि हामी पार्टीमा आएर चाहिँ हामीले नै सिक्किम यस्तो सम्पूर्ण सिक्किममा समाजमा एउटा परिवर्तन ल्यायौँ। त्यो चाहिँ के भनेदेखि शिष्ट भाषामा जनतालाई आदरार्थी शब्दहरू प्रयोग गरेर चाहिँ सम्बोधन गर्ने। सिक्किममा पहिलो पोलिटिकल लिडर मै हो। अति आदरणीय जनसमुदाय, अति आदरणीय आमा चेलीहरू, अति प्रिय विद्यार्थी नानीहरू, आफ्नो वक्तव्य राख्नको लागि विनम्रतापूर्वक अनुमति चाहन्छु भन्ने मान्छे चाहिँ मै हो। अनि त्यसो भन्दाखेरि म आजभन्दा 30 वर्ष सानो थिएँ हो, अहिले 30 वर्ष छिपेको छु। तर मैले यो 30 वर्ष पहिला जुन चाहिँ मैले नयाँ कुरा थालेको थिएँ तपाईँ आदरार्थी शब्दद्वारा जनतालाई सम्बोधन गर्ने, अनि त्यो चाहिँ अहिलेसम्म परिवर्तन गर्छु भन्ने थुप्रो आयो सिक्किममा। तर यो हामीले जुन चलायौँ यो आदरार्थी शब्द त्यो चाहिँ परिवर्तन गर्न सकेको छैन। त्यही नै अहिलेसम्म चलिरहेको र त्यसरी नेताहरू पोलिटिकल पार्टी आएर नेताहरू आएर त्यसरी समाजमा एउटा परिवर्तन ल्याउँछ। विचारमा परिवर्तन, तपाईँको संवादमा परिवर्तन हो, जनसम्बोधनमा परिवर्तन, जीवनशैलीमा परिवर्तन, सोचाइमा परिवर्तन र त्यसरी जनताको विचारमा चाहिँ आमूल परिवर्तन ल्याउँछ विचार। अनि हौ त्यो परिवर्तन त्यसरी हुन्छ। तर अहिले सिक्किममा जुन खालको राजनीतिक हावा चलिरहेको छ त्यो राजनीतिक हावा चाहिँ
घृणाको हावा, झुटको हावा, अशान्तिको हावा, हो, हताशाको हावा, निराशाको हावा अहिले सिक्किममा चलिरहेको, अविश्वासको हावा चलिरहेको। अनि अहिले आएको परिवर्तन सिक्किममा त्यस्तो खालको छ अहिले जो भइरहेको छ। र यो अलिकति फुड फर थट, तपाईँ आफै थिङ्क गर्नुहोस्, यो ठिक छ? अब ठिक छ, ठिकै छ, राम्रो। अब यो ठिक छैन, यो सिक्किमलाई चाहिँदैन, सिक्किमे जनतालाई चाहिँदैन, युवाहरूलाई चाहिँदैन। र 21औं सदीको सिभिलाइज सोसाइटीलाई, शिक्षित समाजलाई यो मान्य छैन भने यसलाई प्रत्येक व्यक्तिले आफूबाट, अन्तर्हृदयबाट अस्वीकार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। र तपाईँ हामीले चाहेको फेरि परिवर्तनकामी कदम अगाडि बढाउनुपर्छ। भनेको चाहिँ हामीले चाहे जस्तो सिक्किमको निर्माण गर्ने, हामीले चाहे जस्तो सिक्किमको नयाँ संरचना गर्ने, हामीले चाहे जस्तो हाम्रो भविष्य बनाउने कामको लागि चाहिँ हामीले आफ्नो कदम चाल्नुपर्छ। अनि त्यो कदम चाल्ने, त्यो गर्ने, त्यसो भन्ने, त्यसो गर्ने अधिकार हो प्रजातान्त्रिक अधिकार, डेमोक्रेटिक राइट। यो सबलाई अधिकार त खुल्ला छ। अनि यो जम्मै हाम्रो देशको संविधानभित्र अधिकार हामीले पाएको, बोल्न पाउने, लेख्न पाउने, हो, खुल्ला भोट हाल्नु पाउने, खुल्ला पार्टीको मिटिङमा जानु पाउने, यो सबै डेमोक्रेसीमा पाएको हाम्रो जन्मसिद्ध अधिकार। आफ्नो चाहे अनुसारको पेसा गर्नु पाउने, पेसा अपनाउनु पाउने, यो सबै हाम्रो फन्डामेन्टल राइट, फ्रिडम अफ स्पिच भन्छ। यो सबै प्रजातान्त्रिक अधिकारभित्र यो पर्छ। अनि त्यो अधिकार आज सिक्किमे जनताले पाएको छ। तपाईँले सोच्नुहोस्, अहिले सिक्किम जनता त जम्मै डराएको छ, कोही पनि बोल्दैन। तपाईँले अब याद गर्नुहोस् भने तपाईँले भन्नुहोस् त, तपाईँलाई आत्मा ग्लानि लाग्दैन? तपाईँलाई आफूले धिक्कार लाग्दैन? तपाईँले खुल्ला पोलिटिकल पार्टीको मिटिङमा जानु सक्नुहुन्छ, खुल्ला जानु सक्नुहुन्छ, तपाईँको अधिकार हो त्यो। हामी पार्टी हुन पाउँछौँ, त्यो खुल्ला अधिकार हो। अपोजिसन पार्टी हुनु पाउँछ, रुलिङ पार्टी हुनु पाउँछ, तर त्यो अधिकारबाट आज हामी वञ्चित भएको। मान्छेको डर लाग्दो, मान्छेको मनमा डर छ, किन यस्तो भएको? यसैबाट तपाईँले बुझ्नुपर्छ कि आज सिक्किममा चाहिँ सरकारसँग जनता डराउनु पर्दैछ भने सिक्किममा प्रजातन्त्र छैन। यदि जनता चाहिँ सरकारसँग डर लाग्छ, जनतालाई सरकारसँग डर लाग्छ भने चाहिँ सिक्किममा प्रजातन्त्र छैन। कसैलाई सोध्नु पर्दैन, कहीँबाट सर्टिफिकेट दिनु पर्दैन, तपाईँ आफूलाई सोध्नुहोस्। तपाईँलाई डर लाग्दैछ, सिक्किमे जनतालाई डर लाग्दैछ सरकारसँग, मेरो नोकरी जान्छ कि, मेरो काम खोसिन्छ कि, राति घरमा आएर ढुङ्गा हान्छ कि, या बाटोमा हिँड्दाखेरि कुटाइ खाइन्छ कि, या त श्रीमतीको पोस्टिङ हुन्छ कि, या त वान फ्यामिली वान जबको नोकरी जान्छ कि, या मेरो नानीले मास्टर गरेर इन्जिनियरिङ गरेर आएर नोकरी भए, इन्टरभ्यूमा पास गरेर पनि भए, नाम काटिन्छ कि भनेर तपाईँलाई डर लाग्दैछ भने सिक्किममा डेमोक्रेसी छैन। तपाईँले हामीले चिन्तन गर्नुहोस्। जबकि मैले बार बार भनेको छु, सिक्किमे जनताले पाएको जुन डेमोक्रेसी छ, प्रजातान्त्रिक हक छ, त्यो चाहिँ संसारको सबैभन्दा महँगो प्रजातन्त्र हो। कसरी महँगो? के हामीले चाहिँ सिक्किम इन्डियामा गाभेर मात्र हामीले डेमोक्रेसी पाएको, तर संसारको जम्मै वर्ल्डको सिक्किम बाहेक अरू जम्मै संसारको 200 वटा देशहरूले चाहिँ प्रजातन्त्र चाहिँ राज शासनलाई हटाएर पाएको छ। राज शासनलाई हटाएर डेमोक्रेसी पाएको छ। या त डिक्टेटोरियल गभर्नमेन्ट, तानाशाही सरकारलाई हटाएर डेमोक्रेसी पाएको छ, या त विदेशी उपनिवेशी सरकारलाई, या त कोलोनी गभर्नमेन्टलाई हटाएर के डेमोक्रेसी पाएको छ। तर हामीले सिक्किममा चाहिँ हाम्रो देशै भारतमा गाभेर हामीले डेमोक्रेसी पाएको छ। त्यसकारणले हाम्रो सिक्किमको डेमोक्रेसी सबभन्दा कस्टलिएस्ट डेमोक्रेसी, सबभन्दा महँगो प्रजातन्त्र हो।
अनि त्यो देशले साटेको सबभन्दा विश्वको महँगो प्रजातन्त्रलाई पनि आज हामीले गुमायौँ। अहिले गुमायौँ छैन। अहिले सिक्किममा चाहिँ तपाईँलाई थाहा छ अनडिक्लेयर इमर्जेन्सी जस्तो अघोषित आपतकालीन जस्तो अवस्था छ। त्यसकारणले तपाईँहरू सबले कुरा याद गर्नुहोस्। र यस्तो हुँदाहुँदै पनि आज सिक्किमको जनताले सहन्छन् भने, यस्तो हुँदाहुँदै पनि आज सिक्किमको युवाहरूले सहन्छन् भने चाहिँ योभन्दा प्रजातन्त्रमा ठुलो मजा अर्को केही हुन सक्दैन। अनि सारा संसारमा यसो भनेदेखि चाहिँ हाम्रो सिक्किमे जनता चाहिँ डेमोक्रेसीको सबभन्दा ठुलो मजाक भइरहेको छ, सबभन्दा ठुलो मजा भएको छ। आफैले बनाएको सरकार, आफ्नै भोटले बनाएको सरकारसँग चाहिँ जनता डराउनु पर्ने, त्योभन्दा अर्को ठुलो मजाक केही हुन सक्दैन। अनि यसमाथि तपाईँ चिन्ता गर्नुहोस्। म किनभने मैले यो कुरा तपाईँलाई किन भन्दैछु, किनभने म पोलिटिक्समा अब तपाईँहरूको लागि कोच जस्तो मान्छे, कोच फुटबलमा, क्रिकेटमा, स्पोर्ट्समा 25-30 वर्षको प्लेयर्सहरू हुन्छ, तर त्यहाँ कोच चाहिँ 60-70 वर्षको हुन्छ। त्यस्तै म त कोच जस्तो भने तपाईँलाई म भन्दैछु, तपाईँले खेल्नुपर्छ। खेलाडी तपाईँहरू हो, युवा खेलाडी जनता हो भने तपाईँलाई खालि मैले चाहिँ तपाईँलाई बताउने काममा मेरो युवाहरूलाई मैले भनिसकेको छु कि अब सिक्किममा चाहिँ युवाहरूको एसडिएफ पार्टी हो। एसडिएफ पार्टी युवाहरूको किन युवाहरूको? किनभने समयअनुसार युवाहरू अघि आउनुपर्छ, एसडिएफ पार्टी सम्हाल्नुपर्छ। र अहिले खालि म कोच जस्तो तपाईँहरूलाई साथ दिएको छु, गाइड गर्दैछु, तपाईँहरू अघि आउनुपर्छ। र हाम्रो पार्टीहरूको चाहिँ अब चाहिँ सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। घोषणा भएको छ एसडिएफमा सामूहिक नेतृत्वमा चल्ने पार्टी हो र सबको सल्लाहले चल्ने कुरा। त्यस कारण यहाँ जब सल्लाहले चल्ने सामूहिक नेतृत्वमा यो पार्टी चल्ने हो भनेदेखि चाहिँ सबै एसडिएफ पार्टीका युवा तरुण नेता नेत्रीहरूले पनि, सबै यहाँ वरिष्ठ नेता नेत्रीहरूले पनि सामूहिक जिम्मेवारी लिनुपर्छ। सामूहिक जिम्मेवारीबाट सामूहिक नेतृत्व फस्टाउँछ, फल्छ, फुल्छ। अनि डेमोक्रेसीमा तपाईँलाई हक चाहियो भनेदेखि, डेमोक्रेसीमा तपाईँलाई नेतृत्व चाहियो भनेदेखि, डेमोक्रेसीमा तपाईँले सबभन्दा अग्रिम पङ्क्तिको नेता हुन चाहनुहुन्छ भनेदेखि त्यो चाहिँ कसैले बनाएर हुँदैन। त्यो चाहिँ जिम्मेवारीबाट पाउने कुरा हो। जसले ठुलो जिम्मा लिन्छ, जसले पार्टीको सम्पूर्ण जिम्मा लिन्छ, त्यो मान्छे सबभन्दा ठुलो नेता हुन्छ। अनि यो लागु चाहिँ स्टेटमा मात्रै होइन, कन्स्टिट्युन्सीमा लागु हुन्छ। तिमी तार्कुको क्षेत्रको कुरा गरौँ। तिमी तार्कुमा खालि उदाहरणको लागि तिमी तार्कुमा चाहिँ को चाहिँ अर्को पालिको एमएलए हुने, को चाहिँ अर्को पालिको नेता हुने, को चाहिँ अर्को पालि एसडिएफको क्यान्डिडेट हुने, जसले यो क्राइसिसको समयमा जसले त्यो क्षेत्रलाई सम्हाल्छ, नेतृत्व दिन्छ, भोलि त्यो नै त्यो क्षेत्रको एमएलए हुन्छ, मन्त्री हुन्छ। अनि यो चाहिँ सामूहिक नेतृत्वको कुरा हो। यो सामूहिक नेतृत्वको फल हो, यो सामूहिक नेतृत्वको प्रतिफल हो। र यसरी तपाईँहरूले बुझेर जानुपर्छ। र यो लागु सारा सिक्किममा हुन्छ। मैले बार बार साथीहरूलाई यस्ता कुराहरू मैले गरेको छु, तर कतिले मलाई फकायो या त मलाई हावा मिठाई खुवायो भन्ने खालको कतिले त्यस्तो पनि सोचे, तर त्यस्तो होइन। म सिरियसली भनेको, अब जसले काम गरेर जनताले भन्यो यो चुनावको समयमा ल हामीलाई त त्यो दिनुहोस् है क्यान्डिडेटले, हामी जिताउनु, कुरा सक्यो। तपाईँको 24को चुनावमा मलाई नै तपाईँले लो अगाडि यसो देखाएको पर्थ्यो, तपाईँको नेतृत्वमा लड्नुपर्छ भन्यो भने पनि मेरो ह्यान्ड्स डाउन, म जनता कुरा मान्छु। त्यस कारणले सामूहिक नेतृत्वको कुरा थियो, कलेक्टिभ लिडरसिपको कुरा भनेको थियो। र त्यसरी तपाईँहरूले बुझेर यहाँबाट जाने म तपाईँ सबलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा छ, यहाँ अहिलेसम्म तपाईँको निर्मल छेत्रीज्यूले बोल्नु भएको छ, धेरै सुझाव राख्नु भएको छ, भवनज्यूले राख्नु भएको छ, प्रमोद दाजुले राख्नु भएको छ। तीनजनाले उहाँहरूले आफ्नो विचार राख्नु भएको छ, एकदम स्वागत योग्य छ, सम्मान योग्य छ। एउटा कुरा राख्नु भएको छ यहाँ भवन तिवारीज्यूले कि जनताहरू कता कतातिर अरू पार्टीतिर जाँदैछ, रुलिङ पार्टीमा जाँदैछ, यो चाहिँ गएको चाहिँ बाहिर बाहिर मात्रै गएको, भित्र चाहिँ
गएको छैन एउटा। अब बाहिर चाहिँ किन गएको? बाहिर यसकारणले गएको तपाईँले राम्रो याद गर्नु, यो सारा सिक्किममा हामीले बुझ्नुपर्ने कुरा छ कि एसडिएफ पार्टीलाई हामीले सिद्धान्तसँग, नीतिसँग, सिक्किमको कजसँग, सिक्किमको मुद्दासँग, सिक्किमे जनताको कजसँग, सिक्किम जनताको मुद्दासँग जनतालाई जोड्न सकेन। राम्रो बुझ्नुहोस्। तर हामीले सिक्किमे जनतालाई चाहिँ सरकार भएपछि खालि उसको पर्सनल इन्ट्रेस्टसँग अथवा उसको व्यक्तिगत स्वार्थसँग चाहिँ जनतालाई जोड्यौँ। त्यसो गर्दाखेरि चाहिँ जनताले चाहिँ सिक्किमे जनताको अधिकार र हकको मुद्दा र सिक्किमको सुरक्षा र विकासको मुद्दाबाट चाहिँ जनता चाहिँ खालि व्यक्तिगत स्वार्थतिर जम्मै हामीले जोड्ने कोसिस गर्यौँ। यसो गर्दाखेरि चाहिँ जनता अहिले के हो भनेदेखि अहिले जनताले सिक्किम बिग्रोस् कि या सिक्किम जसुकै होस् कि उहाँलाई त्यसको माथि चिन्ता त होला, मनमा त्यस्तो चिन्तन अब गर्न छोडे जनता। र अहिले चाहिँ के भएको छ भनेदेखि सरकार नभएपछि त केही पनि पाइँदैन, सरकारबाट पाइन्छ, सरकार भएपछि सरकारबाट चाहिँ सहुलियतहरू पाइन्छ, या त सरकारले हामीलाई दुःख दिन्छ, या त नोकरी जान्छ, कुनै के जान्छ, इत्यादि कुराले गर्दाखेरि जम्मै जनता चाहिँ अहिले चाहिँ त्यसरी तर्साउँदाखेरि, डर देखाउँदाखेरि या त काम धन्दाको कुरा गर्दाखेरि त्यतातिर कतिजना चाहिँ अब जाने रहरले कोही गएको छैन, त्यस्तो खालको भएको। त्यस कारणले तपाईँहरू सबलाई मेरो बिन्ती छ कि आजको एउटा फैसला हो यो कि हामीले चाहिँ हाम्रो जनतालाई चाहिँ कमसेकम प्रजातन्त्रमा सबको बराबरी हक छ र सरकार भइसकेपछि चाहिँ त्यो सरकार चाहिँ सिक्किमको हो, सिक्किमे जनताको हो र सरकारको काम चाहिँ रुलिङ अपोजिसन सबलाई बराबरी देखरेख गर्ने काम हो र पवन चामलिङको पनि फन्डामेन्टल राइट या त मेरो जन्मसिद्ध अधिकारको सुरक्षा गर्ने काम चाहिँ यही सरकारको हो, सेक्युरिटी दिने काम पनि सरकारको हो। किनभने चुनाव भनेको के हो त? चुनाव भनेको त जनताले चाहिँ आफ्नो सरकार छान्ने हो, छान्ने मौका दिएको 5 वर्षको लागि लो तिम्रो सरकार छान भने हेर्नुहोस् है। अनि त्यो छान भनेर जनताले मौका पाएको प्रजातान्त्रिक पद्धति अनुसार, अनि जनताले चाहिँ 5 वर्षमा चाहिँ एक सरकार छान्छन् र छाने यसपालि हो। त्यसैले पार्टी धेरै किन चाहियो? एउटै पार्टी भए त भयो भने तपाईँले क्वेसन गर्नु सक्नुहुन्छ होइन, मनमा आउँछ। हाम्रो इन्डियामा चाहिँ मल्टी पार्टी सिस्टम छ, प्रभु मल्टी पार्टी सिस्टम छ। थुप्रो पार्टी बनाउनु पाउँछ, क्षेत्रीय पार्टी, नेसनल पार्टी, के हो के पार्टी। फेरि पार्टी बनाएर रेजिस्टर नभए पनि उठ्न पाउँछ, इन्डिपेन्डेन्ट उठ्न पाउँछ। र त्यो खालको हाम्रो इन्डियामा चाहिँ तपाईँको मल्टी पार्टी सिस्टम छ। त्यसको मतलब मल्टी पार्टी सिस्टम भनेको चाहिँ के भनेदेखि चाहिँ जुनै पार्टीको सरकार बनाउन सक्छ, जुनै पार्टीको सरकार जनताले छान्नु सक्छ, क्षेत्रीय पार्टीको पनि सरकार बनाउन सक्छ, नेसनल पार्टीको बनाउन सक्छ। जनतालाई थुप्रो चोइसेस दिएको नि, थुप्रो जनतालाई चोइस दिएको, जनतालाई थुप्रो अवसर दिएको छान्ने सरकार हो। अनि त्यसरी चाहिँ इन्डियामा चाहिँ अब थुप्रै पार्टी छ, सिक्किममा पनि अहिले पनि थुप्रो 7-8वटा पार्टी छ अहिले पनि हो। 25 वर्ष एसडिएफको गभर्मेन्ट थियो, यसपालि छैन, एसकेएमको सरकार छ भने अब एसकेएमको जो सरकार छ नि त्यो सरकार चाहिँ अहिले सिक्किमे जनताले बनाएको सरकार हो, त्यो सिक्किमे जनताको सरकार हो। त्यसरी हाम्रो एसडिएफ पार्टीले एक्सेप्ट गर्नु पर्यो र एसकेएम पार्टीको सरकारलाई चाहिँ हाम्रो के अरे सिक्किमे जनताले त्यसरी एक्सेप्ट गर्नु पर्यो। सरकार जनताले बनाएको र सरकारको रूपमा यसलाई हामीले विरोध गर्नु भएन, सरकार हो नि त, जनताले बनाएको। अब राम्रो बुझ्नुहोस् भने यो सरकारको जिम्मेवारी हो कि अब चुनाव सक्यो, भोट चाहिँ जनताले एसडिएफलाई बेसी दियो, सिट चाहिँ कम्ती दियो, अनि हामी चाहिँ अपोजिसन भयो, उनीहरू रुलिङ भयो, सक्यो त। केही दिनले छिनाफाना भयो त। अनि अब काम के हो त? अब काम भने सुन्नुहोस् तपाईँले, अब काम भने चाहिँ एसडिएफ सरकारको काम भने चाहिँ चुनावमा जनताले जुन चाहिँ बाचा बाँधेको छ नि, बाचा हौ त्यो पुरा गर्ने। बाचा बाँधेको बाचा कम्ती छैन, म त त्यो बाचा गन्ती गर्नु सक्दिनँ, मलाई त रिङ्ग लाग्छ बाचा सुन्दामा। अब 6 दिनदेखि सुरु गरेको छ, 6 दिनमा एउटा गर्ने, 10 दिनमा गर्ने, 100 दिनमा त जम्मै गर्ने। ल हेर्नुहोस् त, भने चाहिँ अहिले यो सरकारले चाहिँ आफ्नो बाचा पुरा गर्ने काम। त्यस कारणले यो एउटा अहिले हामीलाई गाली गरेर त्यो बाचा पुऱ्याउँदै
यसैले अब हाम्रो पार्टीको काम के हो? हाम्रो पार्टी अपोजिसनमा अहिले छौँ भने चाहिँ जनतालाई चाहिँ भन्ने ल हामी त अपोजिसनमा छौँ, अपोजिसनमा राख्नुभयो तपाईँले र अब हामी अपोजिसन बसेर चाहिँ तपाईँको जति दुःख सुख तकलिफ के छ त्यसको लागि चाहिँ अन्याय अत्याचार हुन्छ त्यसको लागि चाहिँ जनताको पक्षमा हामी बोलिदिन्छौँ भने बोलिदिन्छौँ, लडिदिन्छौँ, प्रदर्शनी गरिदिन्छौँ। त्यहाँदेखि भएन भनेदेखि कोर्टमा गएर पनि तपाईँको पक्षमा मामला लडिदिन्छौँ र सिक्किमे जनतालाई अन्याय हुन दिँदैनौँ भनेर जनतालाई विश्वास दिलाउनु पर्यो। तपाईँले काम गर्यो र जनतामा तपाईँले जानु पर्यो। त्यस कारणले हाम्रो काम पनि हेरौँ। अब भाइ बहिनीहरू साथीहरू तपाईँहरूलाई म भन्दैछु, हामीले जनताको फैसला मान्नुपर्छ। हामी अपोजिसन हेर्नुहोस् है, मैले पहिलातिर भाषण गरेको छु, तपाईँले मेरो कुरा त्यति ध्यान दिनुहुन्न कम्प्युटरसँग। मैले भनेको हामीलाई जनताले सरकारमा राखे, सरकार राम्ररी चलाएर जनताको जम्मै सपनाहरू पुरा गर्ने र चुनावको समयको जम्मै बाचा र घोषणाहरू पुरा गरेर देखाउने भनेर मैले भाषणमा भनेको छु। अनि साँच्चै हामीले 25 वर्षमा जति पनि हाम्रो घोषणामा थियो जम्मै पुरा गर्यो। खालि सेन्ट्रल सब्जेक्टहरू एक दुईवटा भएको छैन, नभए जम्मै पुरा भयो। बाचा दिएको भन्दा बेसी गर्यो र म तपाईँहरू जम्मै पढेको यहाँ दिलु दाल देख्दैछु। अब दिलु दाल जस्तो चेलीबेटीहरू छ अलिक पढे लेखेको, त्यसैले अब जति तपाईँ छोरी चेलीहरू चाहिँ पढे लेखेको हुन्छ होइन। अनिता गुरुङहरू देख्दैछु, उहाँ जस्तोले चाहिँ हाम्रो 5 पटकको चुनावको घोषणा पत्रमाथि चाहिँ अध्ययन मनन गरेर चाहिँ लेख्नुपर्छ। हामीले चाहिँ कति गरेछौँ कति गरेर त्यहाँदेखि चाहिँ अहिले नयाँ सरकारको घोषणा पत्र चाहिँ कम्पेयर गर्ने क्या। हाम्रो चाहिँ 99% गऱ्यौँ जसो भन्यो त्यसै गऱ्यौँ, तर अहिलेकोले चाहिँ के गर्दैछ त्यो तपाईँले लेख्नुहोस्। अहिले म भन्दिनँ कसो गर्छ र त्यसरी हामीले मैले भनेको एउटा त्यो भनेको छु है मैले, अनि त्यसै गऱ्यो। अर्को मैले के भनेको, यदि सरकारले सुन्नुहोस् न, यदि सरकारले अपोजिसनमा राखे हामी अपोजिसनमा बसेर काम गर्ने, अपोजिसनमा बसेर काम गर्ने र अपोजिसनको भूमिका कस्तो त्यो चाहिँ सिक्किमे जनतालाई हामी देखाउने हो। दुई भनेको, तीनमा के भनेको छु मैले? तीनमा भनेको छु यदि जनताले हामीलाई अपोजिसनमा राखेर एउटै पनि सिट जिताएनन् भनेदेखि हामी गाउँघरमा जनताको घर आँगनमा गएर जनताको साथमा नै जनताको लागि काम गर्ने, राजनीति गर्ने, जनताको पक्षमा बोल्ने। किनभने चाहिँ हामी राजनीति जनताका लागि गर्छौँ, सिक्किमका लागि गर्छौँ। सरकारमा राख्यो भने जनताकै काम गर्ने, सिक्किम काम गर्ने। अपोजिसन राख्यो भने अपोजिसनमा बस्यो भने जनताकै काम गर्ने। अपोजिसनमा राखेनन् भनेदेखि जम्मै सिट 32 हरायो भने पनि हामी चाहिँ जनताको माथि बस्ने, जनताको घरमा बस्ने, गाउँमा बस्ने, घर आँगनमा बस्ने। किनकि हामी चाहिँ सिक्किममा जनताको लागि राजनीति गर्छौँ, सिक्किमको लागि राजनीति गर्छौँ, आफ्नो लागि गर्दैनौँ भनेर चाहिँ मैले घोषणा गरेँ। तपाईँलाई आज जानकारी दिन चाहन्छु। त्यस कारणले हामीले हाम्रो जनतालाई यो सन्देश दिनुपर्छ, हामी जनतासँग संवाद गर्नुपर्छ, जनतामा जानुपर्छ। जनतालाई कहिले पनि हाम्रो अगाडि पछाडि कोही पनि छैन भन्ने चाहिँ त्यो खालको शून्य बोध हुनु भएन नि त हो। जनतालाई त्यस्तो असहाय बोध हुनु दिनु भएन नि त, हाम्रो कोही छैन भन्ने हुनु भएन नि त। हाम्रो एसडिएफ पार्टीको जनता जो छ, तपाईँको हाम्रो न्याय प्रेमी जनता जो छ, हाम्रो एसडिएफ पार्टीको सिद्धान्तसँग जोडिएको जनता जो छ, गाउँघरमा बस्नु भएको जनता जो हुनुहुन्छ, उहाँलाई त हामीले त्यो विश्वास दिनु पऱ्यो नि त, दिनु पऱ्यो कि हाम्रो एसडिएफ पार्टी छ, हाम्रो लागि लड्ने पार्टी छ, हाम्रो लागि सुरक्षा गर्ने पार्टी छ, सिक्किमले जनतालाई बचाउने पार्टी छ, हाम्रो भावी सन्तान बचाउने पार्टी छ, हाम्रो सिक्किमलाई सुरक्षा दिने, सिक्किम बचाउने हाम्रो पार्टी छ, हाम्रो गरिबहरूको भाग्य र भविष्य बनाउने पार्टी छ, गरिबहरूको घर बनाउने पार्टी छ, गरिबको दुःख सुख बुझ्ने हाम्रो पार्टी छ, हाम्रो एसडिएफ पार्टी छ भन्ने विश्वास दिनु परेन। अनि त्यो चाहिँ हाम्रो पार्टीको नेताले दिनु पर्यो, मैलेदेखि लिएर तपाईँसम्मले दिनु पर्यो, हामी सबैले दिनु पर्यो। अनि त्यसमा हामी अहिले अलिकति चुक्दैछौँ। त्यस कारणले अब आजदेखि चाहिँ फेरि अब यो दक्षिण र पश्चिम सिक्किमको यो कोअर्डिनेसन कमिटीमा यो फैसला गऱ्यौँ है। अनि सिक्किम बनाउने कुरा हो, यो त भविष्य बनाउने कुरा, सिक्किमे जनतालाई सुख शान्ति दिने कुरा, यो अन्य अत्याचारबाट सिक्किमलाई बचाउने कुरा,
यस्तो महान कुरामा आज हामी भेला भयौँ। अर्को यहाँ उहाँले भन्नुभएको छ सता जाँदाखेरि मात्रै पता लाग्छ भन्ने। मेरो त पुरा घैँटोमा घाम लाग्यो कुराले। सरकार गएपछि पत्ता लाग्दो रहेछ है मित्रको हो दुश्मनको हो सबै चिन्दो रहेछ। सैद्धान्तिक साथीको हो मतलबी साथीको हो अब त्यस्तो सबै चिन्दो रहेछ सरकार गएपछि। अनि अचम्मै लाग्यो नि आमामामा है अहिले हाम्रो यो ठुलो बडा त जम्मै तपाईँको अहिले त भर्तीमा हुन्छ बुढेसकाल 60 वर्ष 70 वर्ष मान्छे भर्ती हुन्छ सम्झम हाँस उठ्छ। उहिलेतिर हामी सुन्थ्यौँ क्या तपाईँ हामी सानो हुँदाखेरि होइन फल्ना धनबहादुरको छोरा पनि भर्ती पो भन्छ। अनि कहाँ भर्ती भयो होइन सेकेन्ड इयरमा थर्ड इयरमा 11th इयरमा भर्ती पो भन्छ। कति वर्षको भएन अहिले 18 वर्षको। अहिले फेरि अब पटन त्यस्तो भर्ती सुन्न अहिले त खालि पोलिटिक्समा सुनिन्छ। को भर्ती भयो भन्दाखेरि 70 वर्षको कुनै चाहिँ 3 खेप मन्त्री हुने मान्छे भर्ती भयो। अनि त्यस्तो अहिले चाहिँ सिक्किममा चाहिँ एकदमै भर्ती खुलेको भर्ती हुँदैछ भएको। अब एसडिएफ पार्टीमा आएर अब माथि पुगेर मोटाकोहरू चाहिँ भर्ती हुँदैन होइन त्यो त देख्नुभयो। तर ठिकै छ अब हाम्रो कुरा के भनेदेखि ठिकै छ उहाँहरूलाई केही भन्नु छैन मैले त्यो भने। तर अब हाम्रो जति पनि एसडिएफ पार्टीको कार्यकर्ता पवन चामलिङदेखि लिएर तपाईँ जम्मै कार्यकर्ता जो आज दुःखको घडीमा तपाईँहरू जो छ मेरा एकदमै अमूल्य मित्रहरू तपाईँहरू जम्मै मेरा अमूल्य मित्रहरू सुन हुनुहुन्छ। अनि अहिले जम्मै भर्ती हुनेहरू चाहिँ एसडिएफ पार्टीको घुन हुनुहुन्छ। सुन जति चाहिँ बस्छन् घुन जति उडेर जान्छन्। अनि उडेर जाँदैछ केही छ त्यो चिन्तै नगर्नु। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू सबैले कुराहरू मनमा लिनुहोस् र यो एसडिएफ पार्टीमा तपाईँ आजबाट तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट बडा नजिक पाएको छु न्यानो पाएको छु। सङ्घर्ष गर्नु सजिलो छैन नि हो साथी सजिलो छ कठिन छ। सबभन्दा साह्रो काम चाहिँ लोकतन्त्रको काम हो डेमोक्रेसीको काम बहुत कठिन सजिलो छैन। सरकार हुँदा जम्मैको हाई हुन्छ सरकार नहुँदा कोही नै कोही हुन्छ शून्य हुन्छ त्यस्तो हो नि डेमोक्रेसी यस्तै हो। त्यसकारणले यसमा तपाईँहरू हात्तिने काम छैन। सिक्किम जनतालाई बहुत धन्यवाद छ। संसारमा नभएको इन्डिया कुनै राज्यको जनताले नगरेको एसडिएफ पार्टीले त्यत्रो धेरै सिक्किमे जनताले हामीलाई आशीर्वाद दिएको छ त्यत्रो भोट दिएको छ विश्वास गरेको छ। 5 पल्ट हामीलाई सरकारमा पुऱ्याएको छ सिक्किम जनताले। हामी खुसी हुनु पर्यो नि त। यसपालि पनि हामीलाई धेरै भोट दिएको छ। तर हाम्रै कति कमजोरीले गर्दा मेरै कमजोरीले गर्दा अब हामी भोट हार्यौँ। तर हामी हारे पनि त जनताले एकदम रमाएको छैन त। रमाएको छ जनता रमाएको छैन दुखी भएको छ। बडा हामीले गल्ती गरेछौँ मित्र र दोस्रो चिन्यौँ र राम्रा चिन्यौँ न हो चुनावमा गल्ती गरिएछ बाफ्रे गल्ती भयो। कहिले चुनाव आउँछ 24 को र फेरि गल्ती सुधार्नु भनेर सिक्किमको जनता जम्मै अहिले त चुपचुप गर्दैछ हो। पुरा मान्छेको मनमा त्यो सबको भावना छ। मलाई टेलिफोन आइबस्छ तपाईँ रात दिनै के भन्छ मलाई कुन के साथ माया गरेको मलाई तपाईँको हेल्थ राम्रो केयर गर्नुहोस् है भन्छ मलाई हेर्दै बस्नुहोस् है हो त्यसो भन्छ म चिन्ता नगर्नुहोस् है हो त्यसो भन्छ। हामी जम्मै छौँ है तपाईँलाई पर्खिरहेको छौँ है 24 कहिले आउँछ पर्खिसकेको छैनौँ है। नोटिस नछोड्नुहोस् है। त्यो भन्दा त म कस्तो रुन्छु नि हौ उहाँमा सबैको लाग्छ मलाई पनि। अनि पोलिटिक्स त अब कति यो अब आराम गरौँ कि जस्तो लाग्छ है। फेरि त्यसो भन्दा त म भित्र फेरि मेरो जिजीविसा बौलिन्छ हो फेरि भित्रबाट त भन्छ अन्त यस्तो माया गर्ने जनता यति धेरै मलाई प्रेम गर्ने जनता यत्रो मलाई आफ्नो मान्ने जनतालाई चाहिँ म कहाँ छोड्छु म। हाम्रो सिक्किमे जनतालाई सताउने डर देखाउने तर्साउने
जो सिक्किममा आज यो खालको एउटा असत्यहरूको सरकार बनेको छ, यसबाट सिक्किमे जनतालाई मुक्ति दिनुपर्छ, सिक्किमलाई सुख शान्ति आनन्द खुसी दिनुपर्छ भनेर मेरो फेरि मनमा एउटा जोस भरेर आउँछ, उमङ्ग भरेर आउँछ। म फेरि तपाईँको फेरि 30 वर्षको जवान हुन्छु क्या। त्यत्रो धेरै जनताको माया। त्यसो हुँदाखेरि अब तपाईँहरू जति मेरा पार्टीको साथीहरू हुनुहुन्छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँलाई थाहा छ सिक्किमे जनताको नजरबाट तपाईँको नेता गिरेको छैन त? छैन। उनीहरूले मेरो लागि प्रार्थना गर्छ, मेरो लागि मेरो हेल्थको केयर गर्छ, उनीहरूले हेल्थ केयर गर भन्छ मलाई। राजनीतिमा चाहिँ जनताको नजरमा गिर्नु जस्तो नि जिउँदो मर्नु केही हुँदैन है। त्यस कारण मेरो बिन्ती छ है भाइ बहिनी सबलाई, तपाईँको कोही पनि जनताको नजरबाट गिर्नु हुँदैन। जनताको नजरमा गिर्यो भनेदेखि तपाईँको भविष्य पुरा ब्ल्याङ्क चेक जस्तो हुन्छ। अरे यो फल्ना त पहिला पनि यस्तो थियो, यसै भन्थे, आज यसै भन्दैछन्, यसै हिजो पनि भन्छ। अनि तपाईँ त एक दिन त माथि पुग्ने नै हो। तर अहिले नै तपाईँको सरकारी तल्लो हुँदाखेरि चाहिँ अब त्यो भर्ती हुनु थाल्यो, पहिलो जान थाल्यो, उता यता कुद्नु थाल्यो भने त भन्छ यो त तिउन चौकुवा, यता जान्छ उता जान्छ, यो त के यसको भरोसा छैन यो त, जता मल्गु त्यतै डल्गु, त काम लाग्दैन हौ, त्यसलाई त नउठाउ है, धोका दिन्छ है भनिहाल्छ, धोका दिन्छ भने। त्यस कारणले चाहिँ म भाइ बहिनीलाई भन्दैछु, म तपाईँहरूको अघि भने गाइड हो म तपाईँहरूको, र यो पार्टी त इन्स्टिट्युसन जस्तै हो भने तपाईँले चाहिँ आफ्नो सिद्धान्तमा ट्याक्क बस्ने, अनि सिद्धान्तमा बस्ने हेर्नुहोस् है, नैतिकता भएको, नीति भएको, विचार भएको, आफ्नो बुद्धिमा बाँच्ने पार्टीको नेता नेत्री कार्यकर्ता भएको पार्टी र सरकारले मात्रै जनतालाई न्याय दिन सक्छ, जनताको भाग्य बनाउन सक्छ, भविष्य बनाउन सक्छ, देश बनाउन सक्छ। त्यस कारण तपाईँहरूले त्यसरी सोचेर चाहिँ एसडिएफ पार्टी जति तपाईँहरू हुन्छ, तपाईँहरू चाहिँ एसडिएफ पार्टीको नेताहरू, म जस्तै, मदेखि तपाईँसम्म नेताहरू, मेरो जति जिम्मा तपाईँको, र त्यसरी तपाईँले पुरा आजदेखि चाहिँ जिम्मा लिएर यदि जाने, र त्यो सबलाई तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को प्रमोद दालज्यूले भन्नुभएको छ विद्यार्थीहरूबाट स्कुलबाट निकाल्यो भने, अस्ति मैले भने अब विद्यार्थीहरूलाई स्कुलबाट निकाल्यो यिनीहरूले, अब त यिनीहरूले त सिक्किमे जनतालाई सिक्किमबाटै नै अधिकार विहीन बनाएर रिफ्युजी बनाउन सोच्छ। तपाईँले खालि स्टुडेन्टमा देख्नु हुँदैछ, सिक्किममा रुल 4 खत उड्यो त, अब सिक्किममा जसोले पनि नोकरी यहाँ पाउने भयो। अब त्यस्तो अब त्यो सबै उड्दै जाँदैछ, अब केही रहनेवाला छैन है। तपाईँले हेर्नुहोस् अहिले सिक्किममा खालि स्टुडेन्ट निकालेको देख्यौँ हामीले। यसपालि तपाईँले हेर्नुभयो नगर पञ्चायतमा को उड्दैछ, सिक्किममा कसले काम पाउँदैछ, कसले काम गर्दैछ, कहाँको मान्छेले सिक्किममा काम गर्दैछ हेर्नुहोस् त, सम्झनु त। हाम्रो सरकारको कसले काम पाउँथ्यो? हाम्रो सरकारमा धनबहादुर, मनबहादुर, पेमा होइन, पासाङले काम पाउँथ्यो। पाएको थियो नि त, भन्नुहोस् त, झुकै झोडा बाँधेकै थियो हो, कुलो खनेकै थियो, पाइपको काम गऱ्यो, पानी काम गऱ्यो, स्कुल बनाएको रिपेयर गरेको हेर्नु भन्नुहोस् त। सम्झिनुहोस् है तपाईँहरू, टेन्डर भएकै, बिल बनाएकै, हाम्रो कामहरू जम्मै हामीले चाहिँ टुक्रा पाएर गाउँमा दिन्थ्यो जम्मैलाई, एमएलएको हातमा दिन्थ्यो, पञ्चायतको हातमा। त्यसो गरेर जति भएको पैसा चाहिँ 70% पैसा चाहिँ गाउँमा पठाउँथ्यो। अहिले त जम्मै काम चाहिँ सुन्नुहोस्, अहिले काम सुन्नुहोस् है, अहिले त काम त जम्मै पोखा पारेर नि तल सिलगढीमा बेच्छ, पोखा पारेर। अहिले त सिलगढीको मान्छे, कलकत्ताको मान्छे, दिल्लीको मान्छेले जम्मै सिक्किममा काम चाहिँ पोखा पारेर अलिअलि पिल्सा मात्रै खाँदैछ, अलिअलि पिल्साइ भयो, खाइसक्यो जम्मै सक्यो, सबै सक्यो, छैन तपाईँको जम्मै सक्यो। अनि हामीले उहिले 3 वर्ष पहिला काम दिएको, कष्ट काम दिएको हाम्रो छोरीचेलीहरूलाई, भाइ बहिनीहरूलाई त्यसको बिल पाउनु छैन। पेमेन्ट गरेकै छ, बिलै पाएको छ। पैसा चाहिँ तपाईँको 2 सालको यो गभर्मेन्टमा चाहिँ 20,000 करोड आइसक्यो। 20,000 करोडमा तपाईँको त्यसमा 7,000 करोड त लोनै ल्याइसक्यो। अब तर अहिलेसम्म बिल पाएको, किनभने जम्मै काम चाहिँ बेचेर खाँदै। र त्यसले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहेको कुरा के भनेदेखि चाहिँ यस्तो किन भयो, यो मैले तपाईँलाई बताएको एसडिएफ पार्टीले चाहिँ यो ग्राउन्ड रियालिटी हो,
तपाईले गाउँमा सारा दक्षिण र पश्चिम सिक्किमको भिलेज टु भिलेज हाउस टु हाउसमा तपाईले त्यो इन्फर्मेसन लिनुहोस्, कसैले केही पाएको छैन। सबै त्यसो प्रकारले सबै सक्यो र अब यसरी चाहिँ सिक्किमै बेच्दैछ, सबै सकिसक्यो, सबै बाहिरको मान्छेहरू पसिँदैछ, हाम्रो मान्छे जम्मै सुखा छ। अनि जोरथाङकै व्यापारी भाइले यो भन्थ्यो अरे जोरथाङको हामी त राम्रो हुन्छ भनेर भोट दिइ पठायो, अहिले त हामी सानो व्यापारी त ठन्डुराम भयो र खालि 2-4 जना धनी मात्रै अहिले त गरम राम भयो त। व्यापारी दुखी छैन, त्यसमा त व्यापारी खुसी छैन, दुखी हो नि। किनकि सरकार चाहिँ तपाईको एक मुठी शोषकको सरकार। अब शोषकको म तपाईलाई अलिकति बताउँदैछु, माने के हो तपाईले क्लियर हुनुहुन्छ। आज शोषक के हो? अहिले हामीलाई हाम्रो एसडिएफ पार्टीलाई शोषक भन्छ हो। शोषक कि शोषक भने साँच्चै नै अन्त जनताले पनि शोषक भन्न थाले। शोषक पार्टी शोषक भने के हो? अब यसमा एकदमै तपाईहरु क्लियर हुनुहोस् है, एसडिएफ पार्टीको साथीभाइ चाहिँ क्लियर हुनुहुन्छ। शोषक के हो? शोषक भनेको चाहिँ शोषण गर्ने, शोषण गर्नेलाई चाहिँ शोषक भन्छ हो। हाम्रो समाज चाहिँ तपाईको माथिल्लो तहमा एउटा क्लास हुन्छ है, शोषक वर्ग, त्यसले चाहिँ उँधो पदमा शोषण गर्छ र एउटा चाहिँ चुस्ने हुन्छ माथिबाट, त्यो टपको भयो त्यो शोषक वर्ग। अर्को मुनि चाहिँ चुसी माग्ने है। अनि त्यसरी हाम्रो मोटामोटी 2 वर्गमा समाज बाँडेको हुन्छ र यो धनीहरू जो छ माथिल्लो तहमा छ, तपाईको जमाखोरी, नाफाखोरी, पुँजीपति वर्ग छ, सम्मान वर्ग छ, त्यो शोषक वर्ग। त्यसले जहिले पनि आफ्नो हितको लागि चाहिँ जनतालाई पुरा शोषण गर्छ। कसरी हुन्छ? आफ्नै वर्गको लागि, आफ्नै हितको लागि मात्रै काम गर्छ, त्यो चाहिँ शोषक वर्ग। र अब शोषक चाहिँ त्यो शोषक जात होइन, शोषक कुनै धर्म होइन, शोषक कुनै पनि तपाईको जातबाट उसलाई परिभाषित गर्न सकिँदैन। सबै जातमा शोषक हुन्छ र यो शोषक गरेर कस्तो हुन्छ भनेदेखि जो चाहिँ कतै पनि कमिटेड हुँदैन र उनीहरू चाहिँ खालि आफ्नो स्वार्थको लागि मात्रै उनीहरू चाहिँ जहिले पनि बाँचेको हुन्छ। कुनै पार्टीमा वास्तवमा तिनीहरू हुँदैन, तर सरकारमा आएपछि चाहिँ जुनै पार्टीलाई त्यसले किन्छ। शोषक वर्ग भनेको त्यो र शोषकको धर्म के हो? कर्म के हो? पैसा कमाउनु। जसरी हुन्छ पैसा कमाउनु, त्यो मात्रै धर्म कर्म। अनि त्यो एउटा वर्ग हुन्छ शोषक वर्ग। र अहिले शोषक वर्ग चाहिँ संसारको चाहिँ सबभन्दा ठुलो शोषक वर्ग कुन चाहिँ हो आजको संसारमा भने त्यो चाहिँ अब यो अलिकति सिद्धान्त कुरा गर्दैछ, त्यो चाहिँ हो कर्पोरेट हाउस। कर्पोरेट हाउस। अनि त्यो कर्पोरेट हाउसहरू चाहिँ वर्ल्डमा आज चाहिँ 1257वटा छ कर्पोरेट हाउसहरू। 1257वटा कर्पोरेट हाउसहरू छ वर्ल्डमा र यो 1257वटा शोषक वर्ग अथवा यो कर्पोरेट हाउसको विरोधमा चाहिँ कुनै सरकार छैन। एउटा भन्छु तपाईले, कोका कोला उदाहरणको लागि मात्रै, संसारमा एक दिनमा कोका कोला चाहिँ 7 बिलियन 60 करोड बिक्री हुन्छ। 7 अरब 60 करोड कोका कोला बिक्री हुन्छ र त्यो 7 अरब 60 करोड कोका कोला बिक्दाखेरि चाहिँ एक दिनमा उसको कति नाफा हुन्छ हैन? भने चाहिँ 365 दिनमा चाहिँ त्यो नाफा चाहिँ जनताबाट उसले लिन्छ भने चाहिँ एउटा कोका कोला खाने मान्छे जो पनि हाम्रो सिक्किममा छ खानेहरू भने एउटा कोका कोलामा चाहिँ कम्तीको पनि 6 रुपैयाँसम्म चाहिँ एउटा जनताबाट शोषण गर्छ उसले। अन्त त्यसको जति दाम हुनु पर्यो त्योभन्दा 6 रुपैयाँ भन्दा बेसी 10 रुपैयाँसम्म हुन सक्छ, त्यति चाहिँ बेसी कोका कोलाबाट उसले दाम लिन्छ, त्यो एउटाबाट शोषण गर्छ। अनि एउटा कोका कोला बोतलको 6 रुपैयाँ पैसा चाहिँ सारा संसारको शोषकहरूमा मिलेर खान्छ। 200वटा कन्ट्रीमा 200वटा चाहिँ एजेन्टहरू छ र उसको कहीँ पनि उसको इन्ट्रेस्टमा चाहिँ तपाईको नोक्सान छैन, कहीँ झगडा छैन, मिलेर यिनीहरूले शोषण गर्छ। यो जो शोषक, अन्तर्राष्ट्रिय शोषक भने चाहिँ अब अन्तर्राष्ट्रिय शोषक यो भयो भने अब स्टेटको लेभलको शोषक, गाउँ स्तरको शोषक, अनि त्यो शोषक चाहिँ आउँछ। हाम्रो चाहिँ यहाँको कानले शोषक हो। जस्तै कानले शोषक कस्तो हुन्छ? सुन्नुहोस् है, एउटा कुरा भन्छु, जनतालाई भन्छ कानले शोषकले, तेरो नाममा चाहिँ म एउटा रुरल हाउसिङ स्किम मुख्यमन्त्री आवास योजना लगाइदिन्छु, मलाई चाहिँ 1000 रुपियाँ दियो हो। त्यो कानले शोषक। एउटा घर लायो भने 1000 दिनुपर्छ, कानले शोषक। तेरो नाममा म च्यादर लगाइदिन्छु, मलाई 5 पन्ना दे, मेरो पनि अलिक डाल्नु छ,
ल ल ल हो कानले शोषण। अब सुन्नुहोस् है, तेरो नाममा चाहिँ म 2 लाख रुपियाँ झोडा लगाइदिन्छु, त्यसमा मलाई बेसी नदिन, 20,000 दिएन, ल ल कानले शोषण। यो भयो तपाईँको शोषण। अब यो शोषण चाहिँ सुन्नुहोस्, खालि मैले अहिले आर्थिक शोषणको बारे मैले बताएँ। अब हुन्छ अर्को चाहिँ तपाईँको मानसिक शोषण। मानसिक शोषण हुन्छ। अब मानसिक शोषण के हुन्छ? स्वर्गको, ईश्वरको, परमात्माको, भगवानको, ब्रह्मको या त भूतको डर देखाउनु के, त्यो पनि शोषण। अब त्यस्तो त्यो अब मेन्टली शोषण, त्यो पनि शोषण। अब त्यति नै भन्छ, बेसी भन्छ। त्यहाँदेखि अब अर्को शोषण हुन्छ तपाईँको ढाँट्नु। एकदम पढे लेखेको जान्ने मान्छेले, बुझ्ने मान्छेले चाहिँ त्यो अनजान मान्छेलाई चाहिँ ढाँट्नु। जस्तै अहिले सिक्किममा कस्तो शोषण चल्दैछ, एकताल सरकार गएको फर्किँदैन, शोषण थियो। अनि साधारण जनता हो भने एकताल सरकार गयो भने आउँदैन, हो। अनि हाम्रो मान्छेले पहिला सरकार कति गयो कति आयो, अब त्यो त कसरी यादै गरेको हुँदैन हो। अन्त सम्झ्यो होला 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 दाजु आएन, भण्डारी पनि आएन, चामलिङ के आउँदैन हो। त्यो त साँच्चै हो, त्यो त हो नि, नियमै हो त, आउँदैन गएको मऱ्यो कहाँ फर्किन्छ, कोही फर्क्यो म ढलेको रुख कोही आयो, सुकेको रुख कोही आयो हो। अनि भनेर चाहिँ अन्त हो नै हो आउँदैन गयो। राम्रो थियो विचार चामलिङ त, गरेको एउटा गरेको बुढोले के गर्नु कुरा हो। माया त लाग्छ नि, के गर्नु गइ त हो त्यसो भन्छ। तर तपाईँलाई थाहा छैन पवन चामलिङ न त रुख हो, म रुख हो, जो सम्झ म रुख हो। अनि रुख ढलेको उठ्दैन, ठिक छ माने मैले, लडेको उठ्दैन, म त रुख हो। अच्छा यो पवन चामलिङ छोडिदियो, यहाँ जेएन गुरुङ साहब हुनुहुन्छ, हाम्रो यहाँ केन साहब हुनुहुन्छ, यहाँ हाम्रो चन्द्रमाया म्याडम हुनुहुन्छ, यहाँ रुख हो, रुख देख्छ भन्छ। त्यस कारण एउटा कुरा सबभन्दा पहिला बोल्नु पर्यो कि एसडिएफ पार्टी रुख होइन, अनि एसडिएफ पार्टीका नेताहरू रुख होइन, मान्छे हो। अनि त्योभन्दा सबैभन्दा खतरनाक कुरा के हो त, कहिले नभने हाम्रो एसडिएफ पार्टीको त सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, हाम्रो इतिहास छ, हाम्रो योगदान छ कि सिक्किममा त कुनै शक्तिले मार्नु नसक्ने, कुनै शक्तिले जित्नु नसक्ने, अझै अविचल अनन्तसम्म बाँच्ने हाम्रो सिद्धान्त छ, नीति छ, कहिले मर्दैन, कुनै शक्तिले काट्नु सक्दैन, कुनै शक्तिले ढाल्नै सक्दैन हाम्रो सिद्धान्तलाई। यो त अझ अमर पार्टी हो। अनि अहिले त एसडिएफ पार्टीले भोल्नै सक्दैन, मान्छेले एकछिन भोल्नु खोज्छ, भाषण गरेर सम्झाइहाल्छ त पवन चामलिङ एसडिएफ गभर्मेन्ट किन भन्दैछ, किन भनेको, किनभनेदेखि सबैलाई डर छ, सिक्किममा जति पनि प्रोटेस्ट गर्छु भन्ने छ सबलाई डर छ। एउटै अगाडिपट्टि डरलाग्दो एउटा एसडिएफ पार्टी छ, एउटा डरलाग्दो कालजयी सिद्धान्त बोक्ने एसडिएफ पार्टी छ। देशमा इतिहास बनाएको एसडिएफ पार्टी छ, विश्वमा इतिहास बनाएको पार्टी छ, विश्वलाई सिक्किम चिनाउने एसडिएफ पार्टी छ भनेर उनीहरूले जब एसडिएफ पार्टीसँग आफूलाई तुलना गर्छ, कम्पेयर गर्छ, त्यति बेला उनीहरूले आफूलाई लिलीपुट पाउँछ, लिलीपुट हो। अनि अतालिन्छ चामलिङ एसडिएफ बनाउँछ जब कम्पेयर गर्छ। अरे पवन चामलिङसँग कम्पेयर गर्नुको लागि नि कमसेकम 40 वर्ष पर्खिनुपर्छ, 40 वर्ष। एसडिएफ पार्टीसँग कम्पेयर गर्नुको लागि 29 वर्ष पर्खिनुपर्छ, 29 वर्ष। अनि यसो मेजो सेन्जो कुराको पनि त्यहाँनिर त्यति बेला कुरा गरौँ न। त्यस कारणले अब यो गएको आउँदैन भन्ने कुरा छ, अब गएको आउँदैन भन्ने कुरा म जवाब दिन्छु, तपाईँले भन्नुहोस् है यो। अब सुन्नुहोस्, गएको र आएको भन्नु इन्डियाको मात्रै कुरा हो। तपाईँको कांग्रेस पार्टी बनेको 100 वर्षभन्दा बेसी भयो हो। त्यसरी नै बिजेपी पार्टी बनेको 60 वर्षभन्दा बेसी भयो इन्डियामा।
बीजेपी पार्टीले सरकार बनायो, तपाईँलाई थाहा छ अटल बिहारी वाजपेयीले सरकार बनायो, फर्स्ट टाइममा बनायो, सरकार गयो। त्यहाँदेखि फेरि बीजेपी पार्टीले चुनाव लड्यो, फेरि सरकार बनायो। अटल बिहारी वाजपेयीले पुरा 5 वर्ष सरकार चलायो। अनि चुनावको टाइममा वाजपेयीले सारा भारतमा भाषण गर्यो र उसको सबभन्दा ठुलो सन्देश त इन्डियालाई सम्झाउने, जनतालाई साइनिङ इन्डिया, भारत चम्क्यो, बीजेपीले भारत चम्कायो र अब बीजेपी ल्याएन भने फेरि यो चम्केको भारत चाहिँ फेरि ओझेलमा पर्छ, फेरि मुर्झाउँछ, चम्काउनु पर्छ, बीजेपी फेरि सरकारमा ल्याऊ भनेर वाजपेयीले सारा भारतमा भाषण गर्यो, चुनाव लड्यो, तर बीजेपी हार्यो, बीजेपी गयो। त्यहाँदेखि लगातार 2 पल्ट कांग्रेस आयो, कांग्रेस 2 पल्ट कांग्रेस आयो, 2 पल्ट डाक्टर मनमोहन सिंह भन्ने बुढो मान्छे प्रधानमन्त्री भयो। त्यहाँदेखि फेरि कांग्रेस गयो, त्यहाँदेखि को आयो? त्यहाँदेखि आयो नरेन्द्र मोदी साहब, 2 पल्ट नरेन्द्र मोदी साहब आएकै छ। त्यसरी जाँदै आउँदै गयो। इन्डियाको यो तपाईँलाई म यो जुन चाहिँ बताउँदैछु 30 वर्षभित्रको इतिहास बताएको, तपाईँहरू याङ हुनुहुन्छ, अलिकति सुनेको पनि छ, अलिअलि सुनेको कुरा मैले भन्दाखेरि चाहिँ तपाईँले बुझ्छन्, तर मैले अझै पुरानो कुराहरू इतिहासको बुझ्दैन। अब अमेरिकातिर जाउँ। अमेरिकामा चाहिँ 45 वटा चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रपति भएको, 45 वटा हो, 45 वटा राष्ट्रपति भएको छ। त्यसमा चाहिँ तपाईँको 4 वर्ष 5 वर्ष फेरेको छ पार्टीले। डेमोक्रेटिक पार्टी त्यहाँदेखि हारेर फेरि रिपब्लिकन हारेर डेमोक्रेटिक गरेर चाहिँ अहिलेसम्म चाहिँ 22 पल्ट एउटा पार्टीले जितेको छ, एउटा पार्टीले 23 पल्ट जितेको छ। एउटा पार्टीले 22 पल्ट हारेको छ, एउटा पार्टीले 23 पल्ट हारेको छ। हार्दै जित्दै हार्दै हो। तर त्यहाँ अमेरिकामा चुनाव भन्दैन त, अब गयो। अस्ति डोनाल्ड ट्रम्पले भने अब डेमोक्रेटिक पार्टी हार्यो, ओबामाको पार्टी हारेको, अब त म जितेको क्या गर्छु भनेर कहिले कुरा गरेर हाँस्छ नि हो मान्छेले। त्यो त मान्छे हाँस्छ त, त्यसो त्यहाँ भन्नु बित्तिकै त्यो पार्टी हारिहाल्दैन। त झुट बोल्छस्, हाम्रो भोट हाल्ने अधिकारमाथि तँ कुरा गर्छस्, हाम्रो बेइज्जती गर्छस्। भोट त हामीले दिएर जिताउँछौँ, हाम्रो सरकार हामी बनाउँछौँ। तैँले भन्छस् कि आफै जित्छु भन्छस्, यु आर नट फिट फर दि प्रेसिडेन्ट अफ अमेरिका भनेर त्यति बेला नै उसलाई डोबार दिन्छ। र एउटा पार्टीले चाहिँ 22 पल्ट, एउटा 23 पल्ट जितेको छ है। रिपब्लिकन पार्टीले 23 पल्ट, डेमोक्रेटिक पार्टीले 22 पल्ट जितेको छ भने आज सुनिराख्नु तपाईँहरूले। अब एसडिएफ पार्टीले चाहिँ लगातार 10 खेप जित्छ। 24 देखि जित्नु थाल्छ, जितेको। हामी भोट हार्यौँ, तर जनताको नजरमा हामी हारेको छैन, जनताको जितेको छ। अहिले पनि एसडिएफ खोज्दैछ, एसडिएफ सरकारमाथि यस्तो नहुने, एसडिएफ सरकारमाथि सिक्किम आज यस्तो नहुने भनेर आज पस्ताउँदैछ। त्यस कारणले एसडिएफ पार्टी भोटमा हारेर पनि हामी जनताको मनमा जितेका छौँ। एसडिएफ पार्टीले जिते पनि जनताको नजरमा गिरिसकेको छ। त्यस कारणले हाम्रो जनता कोही पनि चिन्ता नगर्नु, सुर्ता नगर्नु। पार्टीको साथीहरू कोही नडराउनु, तपाईँहरू नडराउनु, तपाईँहरू नडराउनु। र तपाईँहरू अब अगाडि आउनुपर्छ, अगाडि। र यहाँ विचित्र थापाज्यूले धेरै कुराहरू गर्नुभएको छ र उहाँको कुराको कति मैले जवाब दिइसकेको छु। डेमोक्रेसीको बारेमा अघि मैले भनिसकेको छु। र उहाँले भन्नुभएको छ युवाहरूलाई प्लेटफर्म दियो। युवाहरूलाई प्लेटफर्म दिनु होइन, तपाईँले युवाहरूले एसडिएफ पार्टीको प्लेटफर्म युज गर्नु। यो प्लेटफर्म तपाईँको, सिक्किमको भविष्य तपाईँको, फ्युचर तपाईँको भने युवाहरूले प्लेटफर्म युज गर्नु। मैले युवाहरूलाई टिकट नदिएको छ र त्यो भन्नुहोस् त, त्यही त भन्नु खोजेको नि होइन।
के मैले चाहिँ एसडिएफ पार्टी बनाएपछि म प्रेसिडेन्ट भएपछि मैले के मेरो बाबुलाई भोटमा उठाएँ? सुन्नुहोस् है, मेरो बाबुलाई उठाएँ, मेरो दाजुलाई उठाएँ, मेरो परिवारलाई उठाएँ कि मैले चुनावमा चाहिँ सबै मभन्दा सानो केटाकेटीलाई उठाएँ? सम्झिनुहोस्, अहिलेको मुख्यमन्त्री छ सिक्किममा, यो मान्छेलाई टिचरबाट ल्याएर मैले 30 वर्षको उमेर मन्त्री बनाएँ। उसलाई प्लेटफर्म दिन मैले, उसलाई मन्त्री मैले बनाएँ, मैले चुनाएँ। त्यसैले आज जति पनि सिक्किममा हुनुहुन्छ नेता नेत्रीहरू, यो पार्टीमा सबै एसडिएफ पार्टीकै प्रोडक्ट्सहरू। अरे यो एसडिएफ पार्टी गुरुहरू तपाईँ याद होस्। त्यस कारणले तपाईँहरू जम्मै युवाहरू अगाडि आउनु। एसडिएफ पार्टी बनेको बाँकी छ, सब कुछ छ, र त्यस कारणले तपाईँहरू त्यसरी काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु र सबले यी कुराहरूलाई मनमा राखेर जानु। अर्को हरेस नखानु भनेर भन्नुभएको छ। हरेस किन खानु? सुन्नुहोस् त, किन खानु हरेस? तपाईँ एउटा मनमा राख्नुहोस्, यो हरेस खाने कुरा म तपाईँलाई सम्झाउन चाहन्छु। हरेस किन खानु? पर्सनल कुरा भएको हरेस खानु, यो पर्सनल कुरा होइन त। हामी त एउटा सिक्किम बनाउने महान अभियानमा छौँ। सिक्किमे जनताको भविष्य बनाउने महान एउटा आन्दोलनमा छौँ। सिक्किमे जनतालाई सुख शान्ति आनन्द खुसी दिने एउटा महान क्रान्तिमा छौँ। हामी किन यस्तो दुख्यौँ? किन हरेस खानु? पर्सनल कुरा त केही छैन। हामीहरू त सामूहिक कुरामा छौँ, सिक्किमको कुरामा छौँ, सिक्किमलाई बनाउने कुरामा छौँ, एउटा महान यात्रामा हामी छौँ। अनि यो महान यात्रामा जानु सबै सँगै हुँदैन त। कोही बिचमा हराउँछ, कोही गोल्छ, थाक्छ, कोही आफ्नो बाटो लाग्छ। तर जति आज हामी भेला भयौँ तपाईँको मनमा पनि आयो रहेछ, ल सिक्किमलाई बनाउनुपर्छ। सिक्किमलाई आधा बाटोमा छोड्नु हुँदैन। आधी बाटोमा आइपुग्यो, अब चाहिँ बाटो हाम्रो पुरा गर्नुपर्छ, लक्ष्यमा पुग्नै पर्छ सिक्किम भन्ने तपाईँको छ र तपाईँ हामी छौँ। र कति बाटोमा हिँड्दा जाँदाखेरि तपाईँलाई थाहा, कति बाटोमा साथीहरू छोडिन्छन्, कति नयाँ जोडिन्छन् नि। अनि छोडिने साथीहरू पुरानो हुन्छ, जोडिने साथी नयाँ र तरुणी तमेरी हुन्छ। ल भन्नुहोस् त, जनता पार्टी त जवानको हुन्छ। अहिले जति पनि अब हाम्रो सिनियरहरूले छोडे पार्टी होइन, अहिले उहाँहरूलाई हाम्रो शुभकामना छ होइन। तर अहिले जति जोडिन्छ नि, नयाँ जोडिन्छ, तरुणी तमेरी जोडिन्छ। मलाई अघि मात्र यहाँ भाइ बहिनीहरूले मलाई खबर दिए, हाम्रोमा धेरैजना युवाहरू, अलिकति एजुकेटेड युवाहरू मलाई भेट्न चाहन्छ। मैले भने हुन्छ 22 तारिक गान्तोकमा भेटौँ भने, सायद 22 तारिक भने भेटौँ। त्यसरी मैले उहाँलाई भने यसमा त केही छैन नि, यो त तपाईँले सुर्ता नगर्नुहोस्। यो यस्तो हो दुनियाँमा, यो चाहिँ साइन्टिफिक कुरा। डिमान्ड चाहिँ भ्याकुम रहँदैन, डिमान्ड एन्ड सप्लाई भन्छ नि, डिमान्ड सप्लाई। अब हाम्रो पार्टीमा डिमान्ड भयो नि त। अब यो ठुलो खालकोहरू, अलिकति आएको ठुलो भोडी भएकोहरू अब गयो, अलिक रोगीहरू चाहिँ होइन भने अब डिमान्ड भयो। त्यो हामीलाई एकदम स्वास्थ्य मान्छे चाहियो, वैचारिक होइन, यङ चाहियो, स्वास्थ्य मान्छे चाहियो, ब्यालेन्स मान्छे चाहियो, चाहियो चाहियो चाहियो। ल हामीहरू त एमएलएको के अरे क्यान्डिडेट चाहियो, आफा है। ल एमपीको क्यान्डिडेट चाहियो, चाहियो चाहियो। अनि डिमान्ड, त्यो डिमान्ड त पुरा हुन्छ। के अरे डिमान्ड जब भएपछि त्यो चोइस हुन्छ नि त, तपाईँको डिमान्ड गर्ने हो भने अन्त बेस्ट चोइस न। तर अब पुरानै चिजहरू चाहिँ घरमा छ भने त जब ठाक्नु पऱ्यो, यही लाउँ भने हुन्छ होइन। स्याउ किन अब नयाँ ठिकै छ, पुरानो अब ठाक्नु पार्नु, यसलाई बरु यसलाई अलिक रङसङ लाउँ भन्ने हुन्छ नि। अब त हाम्रो परेन रङ लगाएर पुरानो ठाक्नु पार्नु परेन। अब त्यहाँ त ब्रान्ड न्यू होइन। त्यसो हुँदाखेरि त यो पार्टी त एकदम नयाँ हुने भयो। यसमा धेरै युवाहरूले पनि अब डाइरेक्ट फाइदा पाउने भयो, डाइरेक्ट मौका पाउने भयो। अनि इन्डाइरेक्ट चाहिँ सिक्किमलाई नयाँ हुने भयो, राम्रो हुने भयो। र त्यसरी बुझेर तपाईँहरू जाने, चिन्ता नगर्नुहोस्। अनि अर्को कुरा चाहिँ यो अघि यहाँ आएको छ कि पोग्लो कामराङ जस्तो भन्ने कुरा, यो खालको कुरा चाहिँ हाम्रो मान्छेहरूले मनमा लिनुपर्छ। तपाईँ सबले मनमा राख्नुहोस्, यो दुनियाँमा चाहिँ अहिलेसम्म कुनै पनि तानाशाहीको बन्दुक गोला बमले चाहिँ तपाईँको कसैको राज्य बाँचेको छैन। इदी अमिन बाँचेन, इदी अमिनले मर्ने ठाउँ पाएन, याद गर्नुहोस्। हिटलरले आफै गोली ठोक्यो, याद गर्नुहोस्। बन्दुकको सहारामा शासन गर्नेहरू, तपाईँको फसल पावर कोसातमा शासन गर्नेहरू, थ्रेटनिङ दिएर
तब डिक्टेटरशिपमा गभर्नमेन्ट चलाउनेहरू, अटोक्रेटिक गभर्नमेन्ट चलाउनेहरू संसारमा जति थिए त्यसलाई पुलिसले, बन्दुकले, गुण्डाले बचाउन सकेन। इदी अमीनले मर्ने ठाउँ पाएन, इदी अमीनले च्यान पनि पाएन। अनि मुसोलिनीलाई तपाईको दिउँसै गोली जनताले गोली ठोकेर मार्यो। हिटलरले आफैले गोली ठोकेर आफै गोली ठोकेर मर्यो। यो दुनियाँमा कुनै पनि तानाशाही, कुनै पनि सरकार यो संसारमा चाहिँ गुण्डाले बचाएको छैन, पुलिसले बचाएको छैन। याद गर्नुहोस्, कहीँ पनि बचाएको छैन। हिस्ट्री पढ्नुहोस् न, चाउचेस्कोलाई बचाएन, पुलिसले बचाएन। सारा पढ्नुहोस्। त्यसकारणले तपाईँहरू देखेर म दुखी हुन्छु। अरिङ्गल खायौँ, बछुङ खायौँ, फुच्चे बारुला किन डराएको तपाईँ? सम्झौ त लु, हाम्रो बस्तीको बुढाले भने कुरा मलाई खुब मन पर्छ। के फुटानी लाउँछौ, हामी एक माना खाने। हेर्नुहोस् त बुढाहरूको यसमा दर्शन छ क्या, यसमा फिलोसफी छ। फुटानी बेसी नलाउनु, हामी एक माना खाने। याद गर्नुहोस् तपाईँ। त्यसकारणले तपाईँहरूले आज यो खालको डर सिक्किममा पैदा गरेर, थ्रेटनिङ दिएर आज यसरी सिक्किमको मान्छे डराएको। त्यो डर चाहिँ सधैँभरि त्यसरी डर देखाएर चाहिँ जनतालाई चाहिँ सधैँभरि तपाईँको आफ्नो बनाउन सकेन इदी अमीनले। 10 वर्षमा सारा युगान्डाको जनता उठेर चाहिँ इदी अमीनलाई चाहिँ देशदेखि खेदी पठायो। मर्ने ठाउँ पाएन, पछि मरेर लास पनि युगान्डामा ल्याउनु दिएन। तपाईँले याद गर्नुहोस्, तपाईँ किन डरा? यो डेमोक्रेसी, यो इन्डिया हो, इन्डियाको 22औं राज्य हो। के इन्डिया गभर्नमेन्टले चाहन्छ सिक्किममा चाहिँ यहाँ इदी अमीन जन्माउने? तपाईँले याद गर्नुहोस्, म पनि 25 साल सिएम थिएन, तपाईँले बनाएको। मैले मान्छे तपाईँलाई कुट्नु लाएँ, मैले धम्की दिएँ, मैले ढाड भाँच्छ भने मैले तपाईँले भन्नुहोस् आफै। यहाँ पुरानो साथी यहाँ आउनुहुन्छ, म 24 वर्षको सिएमको मेरो उमेर पुग्दाखेरि चाहिँ मेरो जिउँदै एउटा मान्छेले मेरो चाहिँ काजक्रिया गर्यो, अन्त्येष्टि गर्यो। त्यो चाहिँ कानुनी तौरमा चाहिँ त्यो गर्नु पाइँदैन नि। र पनि मैले छोड्दै हो गरोस् भने याद गरेँ। त्यहाँदेखि मेरो खिलाफमा के लेखेन तपाईँहरू आफै भन्न सम्झ। के लेखेन, कति किताब लेख्यो, कति झुट लेख्यो, कति मेरो खिलाफमा। तपाईँलाई थाहा छ, पुलिस कन्स्टेबलहरूले मेरो खिलाफमा अब यसलाई झेल हाल्नुपर्छ पनि लेख्यो, मार्नुपर्छ पनि लेख्यो। तर मैले केस गरेँ? मैले गरिनँ। किनभने उनीहरूको फ्रस्ट्रेसन थियो, उनीहरूको इन्टलरेन्स थियो, उनीहरू रङ मान्छेको कारणले त्यस्तो भएको थियो। मैले माफ गरेँ। त्यो डेमोक्रेसी हो, के गर्ने? तर यो गभर्नमेन्ट कति साह्रो इन्टलरेन्स, कति साह्रो तपाईँको यो सरकार हेर्नु त। तपाईँ आफै सम्झ। तपाईँहरू जम्मै पढे लेखेको हुनुहुन्छ। यहाँ यीशु भगवानले मान्छे मारेको छ, बुद्ध भगवानले मान्छे मारेको छ, कृष्ण भगवानले मान्छे मारेको छ। सम्झ, मारेको छैन। तर यीशु, कृष्ण, बुद्धहरूले चाहिँ जनतालाई मुक्तिको बाटो देखाउँछ। सत्यको मार्गमा हिँड, अन्यायको मार्ग छोड तोड भनेर हामीलाई जम्मै धार्मिक गुरुहरूले हामीलाई चाहिँ मार्गदर्शन गरेको छ। तर मान्छे मारेको छैन, बुद्धले मान्छे मारेको छैन, यीशुले मारेको छैन, कृष्णले पनि मारेको छैन। तर कृष्णले त अन्यायको विरुद्धमा लड्ने अर्जुनलाई शिक्षा दीक्षा दिएको भने हामीले 25 वर्ष गभर्नमेन्ट चलायौँ, हामीले सिक्किमलाई बचायौँ, सिक्किम जनताको ज्यानमाल बचायौँ। तर हामीले असहाय मान्छेलाई मार्नु लाउने काम गरेनौँ। हामीले ढुङ्गा हान्नु सिकाएनौँ, तर हाम्रो युवाहरूलाई अन्यायको विरुद्धमा लड्न सिकायौँ। हामीले चेलीहरूलाई आफ्नो अस्मिताको सुरक्षा गर्ने कानुनी कौज बनाएर उहाँलाई सुरक्षा गर्ने कामहरू हामीले गर्यौँ। तर आज यो सरकारले चाहिँ मान्छेलाई थ्रेटनिङ दिने, धम्की दिने, तर्साउने, कुट्ने, पिट्ने, मार्ने कुराहरूको आज यहाँ सिक्किम राजनीति छ। किन यस्तो गरेको?
किनभने मान्छे कसले मार्छ मान्छे हुतिहाराले मार्छ, कमजोरले मार्छ। कसले धम्की दिन्छ? कमजोरले, हुतिहाराले। संसारको तपाईको धार्मिक पुस्तकहरू पढ्यो भने राक्षसले मान्छे मारे, राक्षसले मारेको छ, शैतानले मान्छे मारे, शैतानले यीशुलाई मार्ने षड्यन्त्र गरेको छ, गौसलकले महावीरलाई मार्ने षड्यन्त्र गरेको छ, बुद्धलाई मार्ने षड्यन्त्र गरेको छ। शैतानले, राक्षसले चाहिँ मान्छे मारे। यो राक्षसीपन हो। यो आज सिक्किमे जनतालाई जिउँदै मारेको छ यो सरकारले, जिउँदै मारेको छ, जम्मै डोराएको छ, बोल्न नसक्ने भएको छ। त्यसकारणले आज यो शैतानी जुन चाहिँ शासन यहाँ चल्दैछ यसबाट सिक्किमे जनतालाई मुक्ति दिनका लागि एसडिएफ पार्टी अगाडि आउनुपर्छ, हामी अगाडि आउनुपर्छ। अनि तपाईँलाई यो लाग्छ मेरो कुरा यो सही हो भने अगाडि आउनुपर्छ। यो धर्मयुद्ध, यो सिक्किमलाई बचाउने, यो अन्यलाई बचाउने, यो अन्यबाट सिक्किमे जनतालाई बचाउने, सिक्किममा आफ्नो घरमा सुरक्षित बाँच्नु पाउने सिक्किमे जनताले वातावरण पाउनुपर्छ। तपाईहरु सबले कुराहरू मनमा राख्नुहोस् र त्यसरी तपाईहरु सबले बुझ्दै म तपाईलाई आउन गर्न चाहन्छु। र अर्को यहाँ दानियल भाइले थुप्रो कुरा राख्नु भएको छ। यो दानियल भाइको कुरामा दुई चार कुरा तपाईले याद गर्नुहोस्, सबले यो कुरालाई अलिक सिरियसली लिनुहोस्। यो सरकारले चाहिँ 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भनेको छ। खोइ सिट लिम्बू तामाङलाई धोका दियो सरकारले। लिम्बू तामाङलाई हुनसम्मको धोका हो। एसडिएफ सरकारले लिम्बू तामाङलाई ट्राइबलको मान्यता दिलायौँ हामीले, तर यो सरकारले चाहिँ 10 दिनमा सिट ल्याउँछु भनेर चाहिँ लिम्बू तामाङलाई धोका दियो। दुई नम्बर 6 दिनमा देवा कर्मापा सिक्किममा ल्याउँछु भन्यो। सिक्किमको जम्मै लामाहरूलाई, हाम्रो एकदम महान लामाहरू, पूजनीय लामाहरूलाई धोका दियो। झुटाबाट लामालाई ढाट्यो। लामाहरू भनेको गुरु हो, अहिंसाको पुजारी हो। अहिंसाको पुजारी लामाहरू माथि चाहिँ यो सरकारले हिंसा गर्यो। अर्को 11 जाति नेपालीलाई ट्राइबलको मान्यता दिलाउँछु भन्यो 100 दिनमा। खोइ ट्राइबलको मान्यता खोइ। सम्पूर्ण सिक्किमका नेपालीहरूलाई चाहिँ यो सरकारले, एसकेएम सरकारले हावा मिठाई खुवायो, हाम्रो बेइज्जती गर्यो। यो कुरा तपाईहरुले बुझ्नुहोस्, जनतालाई भन्नुहोस्। हाम्रो सिक्किमका युवाहरू, एजुकेटेड युथहरू जसलाई हाम्रो गभर्नमेन्टले स्कुल, कलेज, युनिभर्सिटी खोलेर पढाएको युवाहरूलाई धोका दियो, ढाँट्यो। 30,000 युवाहरूलाई चाहिँ 100 दिनमा नोकरी दिन्छु भने अहिले एकजनाले दिएको छैन। सम्पूर्ण सिक्किमको युवाहरूलाई चाहिँ यसरी ढाँटेर जिउँदै गाड्यो। त्यो सबै युवाहरूलाई ठुलो यो चाहिँ युवाहरूमाथि धोका हो। र हाम्रो सिक्किमको जम्मै युवाहरूको साथमा हामी छौँ। हामीले 25 वर्ष हाम्रो गभर्नमेन्टले सबै सिक्किमका गरिब दुखी जनताको नानीहरूलाई हामीले पुरा पढाइदिएको छ। तपाईलाई पोस्ट ग्रेजुएट बनाइदिएको छ, फ्रीमा कलेजसम्म पढाइदिएको छ भने यो सरकारले तपाईलाई धोका दियो। तपाईको साथमा हामी छौँ। तपाईहरुले सिक्किमलाई बचाउनुपर्छ। यस्तो धोकेबाजहरूबाट चाहिँ सिक्किमलाई बचाउने मान्छे अब युवाको साथमा एसडिएफ पार्टी छ। तपाईलाई म जानकारी दिन चाहन्छु। अर्को यो सबै कुराहरू यसमाथि तपाईले यसरी तपाईले बुझ्नुहोस्, यसरी तपाईले लेख्नुहोस्, तपाईहरुले हाम्रो मान्छेलाई भन्नुपर्छ। अर्को डियर खतिवडा ज्यूले धेरै कुरा राख्नु भएको छ र आज समन्वय सभा चाहिँ सभाको एजेन्डामाथि चाहिँ मुख्य रूपमा चाहिँ डियर थापाले बोलेर, डियर थापा कति राजनीतिमा सोच्नुहुन्छ, कति परिपक्व हुनुहुन्छ, कति डुब्नु भएको छ भन्ने कुरा चाहिँ उहाँले आज आफ्नो यहाँ कुरा राखेर प्रमाण दिनु। उहाँले बहुत बधाई दिन चाहन्छु। उहाँको कुरालाई सबले मनमा लिएर जानुहोस्। अब हाम्रो काम त्यति नै हो कि
हामी चाहिँ अब आजदेखि चाहिँ चारै जिल्लामा 32 कन्स्टिट्युन्सीमा चाहिँ हामी एउटा कमिटी बनाएर अलिकति सिनियरको नेतृत्वमा अलिकति जान्नेको नेतृत्वमा चाहिँ जम्मै युवा तरुणी हाम्रो पार्टीको जम्मै ग्रुप भएर चाहिँ गाउँघरमा जानुपर्छ, हाउस टु हाउस जानुपर्छ र त्यहाँ गएर संवाद गर्नुपर्छ। त्यहाँ गएर एसडिएफ पार्टीमा लागिहाल्नु भन्नु पनि छैन, तर तपाईँहरूले गएर संवाद गर्ने, अलिकति ज्ञानको प्रकाश बाल्ने, अज्ञानताको अन्धकार मेटाउने, डरको कालो रातलाई जलाउने, आशा र भरोसाको उज्यालो दिन फर्काइ ल्याउने काम गर्नु र तपाईँहरू गएर घर घर जानुपर्छ, सबै भेट्नुहोस् र तपाईँहरू त्यहाँ जाँदाखेरि भन्नुहोस् अब अहिले आएको छौँ, अब चाहिँ अर्को पालि चाहिँ हाम्रो चामलिङज्यूको साथमा चाहिँ जम्मै हाम्रो पार्टीको वरिष्ठ नेताहरू लिएर आउँछु भन्ने क्या, अलिक सिनियर पनि जानु पर्यो, तर त्यसमा चाहिँ जम्मै नयाँ हुन्छ है। अब नयाँ नेताको ट्रेनिङ कुरा सुन्नुहोस् है। अब यो जम्मै ग्रेजुएट पोस्ट ग्रेजुएट जम्मैको 20, 25, 30, 35, 40 को हुन्छ नि तरुणीतले सबलाई लगेर जाने, बोल्नु सिकाउने क्या, कसरी बोल्नु पर्छ। हाम्रोमा अलिकति नभएको जनतासँग कसरी संवाद गर्ने थाहा छ नि त, अनि त्यो सिक्नु परेन। मैले भनेको छु अस्ति नै, बुढाबुढीको सिनियरको चाहिँ अनुभव र एक्सपिरियन्स छ, ज्ञान छ, होस छ, अनि तरुणी तनिको जोस छ, अनि मिलाउँदाखेरि म त ऱ्याइमा झ्याइ मिल्छ त, ऱ्याइमा झ्याइ अनि पो काम हुन्छ, त्यसरी जानु पर्यो। अनि हेर्नुहोस् है, अलिकति सिनियरहरूलाई हेला नगरौँ है यङले पनि, अनि तपाईँको अलिक सिनियरले पनि यङहरूलाई चाहिँ अलिक यो केटाकेटी नबनौँ है, मिलेर काम गर्नु र हामीले पुरा यो तरुणी तनिले चाहिँ अब नयाँ हाम्रो न्यू लिडर तयार गर्नुपर्छ एकदम पुरै गाउँमा छापछाप्ती जाने। अनि तपाईँलाई म भन्छु है, हाम्रो एसडिएफ पार्टीको जम्मै भाइलाई भन्दैछु, तपाईँहरूले चाहिँ जनतामा जाँदा आफ्नो बाबुको नाममा नचिनाउनु, आफू भएर जाने क्या, आफ्नो जानुहोस् त, आफ्नो नाममा जानुहोस् त। अनि भरे बाध्यतावश म त बाबुको नाम सोधेको ठेगाना भन्नु भने तर नभन्ने र त्यस्तो भएर तपाईँले गाउँमा जानुपर्छ र जनतामा जाने, जनताबाट सिक्ने हो, त्यसरी तपाईँ जाने है। अनि त्यसरी जानुपर्ने छ र जनतासँग पुरा संवाद गर्ने। अनि तपाईँले पनि सोध्ने जनतालाई, हाम्रो सरकार पहिला 25 साल थियो, के गल्ती भयो हाम्रो, अब त्यो भनिदिनुहोस्। तपाईँको हाम्रो सिनियरहरूले मन दुखायो होला, हामीले मन दुखायौँ होला, हाम्रै मुख्यमन्त्रीले पनि मन दुखाएर नरिस, अब क्षमा गर्नुहोस् है, त्यो पनि हामी सुधार्यौँ। अब त तपाईँले यसपालि हामीलाई चेतना खुलाइदिनु भयो सरकारबाट एकताल हटाएर, अब त साह्रो न, हामी त पुरा अब त चेतिएका छौँ। अब त फेरि ल्याउँछ फर्काएर, हामी कस्तो काम गर्छौँ नि, तपाईँले नचिता गर्छौँ हो भन्ने क्या। अनि यसो भने तपाईँले हाम्रो बुढो पनि अब गोपा पनि साह्रै अलिकति पस्ताएको छ है। अब उसले मान्छे चिने, अब चाहिँ कोलाई मान्छेलाई कहाँ राख्नुपर्छ जम्मै थाहा रहेछ उसलाई, अब त उसले भन्छ छ त, अन्त यति साह्रो भन्छ बुढोले। र अब त्यस्तो अलिकति मेरो पनि गल्ती भएर आज जनताले साह्रो दुःख पायो भनेर चाहिँ ऊ पनि साह्रै चिन्तित हुनुहुन्छ भनेर अब यस्तो प्रकारले तपाईँले कुराहरू गर्नुपर्छ। अर्को चाहिँ अब यहाँ उहाँ भाइले भन्नुहुन्छ नेतालाई पनि भेट्छु भन्छन् अरे जनताले। म चाहिँ अब मेरो कुरा भनौँ है, म अहिले यतै छु है, अब भोलि याङगाङ जान्छु, अनि त्यहाँ धेरै जग्गा मरौ छ, मेरै घरमा पनि जुठो लागेको छ, परिवारमा त्यस्तो भएको छ अलिकति टाढाको। त्यसको बादमा याङगाङमा धेरै अरू मरौ छ, त्यहाँ जानु छ दुःखमा। अनि म गान्तोकमा हुन्छु, गान्तोकमा धेरै मन्त्रीहरू फसेको छ, त्यहाँ मन्त्री मैले छाप पनि अस्ति जानु पाएन, दाउदाउ साहबको पनि उहाँ त्यो कान्छियामा बस्नु भएको त्यहाँ जानु छ, धेरै त्यस्तो त्यहाँ हुन्छ। त्यसो हुँदाखेरि त्यस्ता भेट्नेहरू छन् भनेदेखि तपाईँहरूले मलाई भेटाउनु होला, आउनु होला, बातचित गर्नु होला। म त के छ र, म त तपाईँको साथमा छु, मेरो जति समय छ, मेरो आफ्नो लागि समय छैन, जनताको लागि केही छैन र तपाईँहरू आउनुहोस्, त्यस्तो छ भने मलाई भेटाउनुहोस्। र अनि मान्छेलाई भेटाउँदाखेरि चाहिँ तपाईँले पहिला सीएम हुँदा जस्तो नगरिदिनुहोस् है, एपोइन्टमेन्ट माग्नुपर्छ पनि के जाति भन्ने भएर मन दुखाउँछ, अहिले पनि दुखाउँदैछ।
अहिले म सीएम छुइनँ, पहिला त अब सीएम भएकोले थुप्रो प्रोटोकल हुन्थ्यो, के हुन्थ्यो, पुलिस हुन्थ्यो, अहिले छैन नि। अनि म जाँदा खाली त्यहाँ मलाई भेट्दा हुन्छ त? मलाई पहिला तपाईँले नभन्ने, तपाईँले अब त मान्नुहोस् न मलाई, म तपाईँकै मान्छे हो, तपाईँको पहिला काम गर्ने, तपाईँको एउटा सिनियर मान्छे हो, दाजु जस्तो, बाबु जस्तो, काका जस्तो, नेता जस्तो, गुरु जस्तो, तपाईँको आफ्नै मान्छे जस्तो मान्नुहोस् न। यति मलाई मान्यो भने भयो, म खुसी हुन्छु। तर अझै पनि मलाई त्यो प्रोटोकलसँग एकदम तपाईँ त अहिले पनि तपाईँ त सरकार जस्तै, तपाईँ त यो त्यस्तो त्यो चाहिँ मलाई मन पर्दैन। हाम्रो बिच बार्नुहोस् अब र खुल्ला तपाईँले मलाई भेट्नुहोस् है। त्यसरी तपाईँले हाम्रो जति नेताहरू हुन्छ, अनि त्यस्तै मेरो यो नेताहरूसँग बस्नुभयो, यहाँमा त्यसै भेट्नु। अब पहिला मन्त्री जस्तो पहिलाको एमएलए नभन्नु, एकदम दिदी भन्ने है, अब तपाईँहरू सरकारमा छैन भने अहिले अब तपाईँहरूले हामीले नेतृत्व दिनुपर्छ भन्छ नि सर। अनि तपाईँले भन्यो कि हामी सरकारमा छैनौँ है, तपाईँहरू छ है, के गर्नुपर्ने सल्लाह देऊ है, हामीले कमल बस्नुपर्ने कि अब चाहिँ कि कसो भन्छौँ भन्ने जनताले भन्छ नि, मै कहाँ हो, तपाईँहरूले त छोड्नै हुँदैन भनिहाल्छ। त्यसरी पनि जनताबाट हामी संवाद गर्न सक्छौँ। त्यस्तो प्रकारले अब हाम्रो त्यसको यो अवस्था चाहिँ तब सिर्जना हुन्छ, हामी चाहिँ खालि सिक्किम र सिक्किम जनताको लागि छौँ, ढाँट्नु छल्नु केही छैन भन्ने चाहिँ जनतामा सन्देश जान्छ र त्यसरी जानु पर्यो। अनि हाम्रो केही छैन त, मेरो त छैन है, मेरो पर्सनल आज कुरा भने म मुख्यमन्त्री हुनुको लागि पोलिटिक्स गरेको छुइनँ। म त सिक्किमे जनतालाई फेरि सुख शान्ति दिनको लागि, सिक्किमे जनतालाई सुरक्षा दिनको लागि, सिक्किम बचाउनको लागि मात्रै छु। मुख्यमन्त्री मेरो अब छैन, भइसक्यो। अब हाम्रो पार्टीबाट कोही पनि मुख्यमन्त्रीको अर्को क्यान्डिडेट छान्छ भने म सबभन्दा पहिला चाहिँ खादा उसलाई लाउँछु। तपाईँले छान्नुहोस्, तपाईँले भन्ने लु कोपा तिमी बसो, अब यसलाई गरौँ, हुन्छ। अब त्यहाँ अब पुगेको छु त म त भने तपाईँहरू के को चिन्ता गर्नु? त्यस कारण युवाहरू त यति बेला झन्झार कोमल बस्नु परेन। त्यो भन्नुहोस् त, पवन चामलिङ जस्तो अनुभवी नेता छ, जनताको नजरमा अहिलेसम्म पनि तपाईँको एकदमै उच्च स्थानमा बसेको नेता, जनताले पनि सम्मान गर्ने नेता, देश र दुनियाँ चिनेको जानेको मानेको नेता, अनि यो खालको एउटा सिक्किमको लागि चाहिँ काम गर्छु भन्ने भावनाले ओतप्रोत भएको नेता, सत्ताको लोभदेखि पनि बाहिरको नेता, भोकदेखि बाहिरको नेता र जनताको सुख शान्तिको लागि मात्रै अब आबद्ध भएको नेता। अनि त्यस्तो नेता हुँदाखेरि चाहिँ तरुण तनी एकदमै एसडिएफमा त अगाडि आएर काम गर्नु परेन। त्यसरी तपाईँ सबलाई सम्झाउनुहोस् है। मैले भने अर्को चाहिँ 24मा सरकार फर्काउनुको लागि चाहिँ काम गर्नुपर्छ भने काम नगरी कहाँ हुन्छ? जनताले चाहिँ सरकार कसरी फर्काउँछ भन्नुहोस्। अब उहाँको खतिवडाजीको कुरालाई समर्थन गर्छ। जनतालाई विश्वास दिलाउनु पऱ्यो नि हामीले। हो, अहिले त मलाई विश्वास गर्छ, एक त गर्छ, यसलाई ल्याए पनि गर्छ भनेको छ। तर पार्टीले यस्तो देखाउनु पऱ्यो कि होइन पहिला भन्दा पनि झन् बेसी गर्ने रहेछ भनेर जनताले विश्वास गर्नु परेन, विश्वास दिलाउनु परेन। जो भन त, जनताले त भन्दैछ त। अन के हो हाम्रो एनसी पार्टीको नेता नेत्रीहरूको हालत हेर्दाखेरि त अब त लत्ता छाड्यो क्या भन्दैछ त। अब त्यो चाहिँ तुरुन्तै आजदेखि बदलिनु पऱ्यो है। एसडिएफ पार्टी फेरि पनि यदि जनताले सरकार जिम्मा लाउँछ भने 25 साल चलाएको सरकारभन्दा राम्रो चलाउन सक्ने हाम्रोमा चाहिँ अहिले पनि नेतृत्व दिने शक्ति छ, सपना छ, कार्यक्रम छ। 25 वर्षमा गरेको काम भन्दा ज्यादा 5 वर्षमा काम गर्ने हाम्रोमा चाहिँ कार्यक्रम र शक्ति छ भन्ने जनतालाई विश्वास दिनु पर्यो। अनि त्यो चाहिँ तबसम्म हुन्छ जब हामी सबै सामूहिक नेतृत्व दिएर हामी काम गर्छौँ। र तपाईँलाई थाहा छ सबैको योगदानले सबैको विकास हुन्छ, सबैको विकासले सिक्किमको विकास हुन्छ, सिक्किमको विकासले सिक्किमे जनताले आकाश छुन्छ। अब त यो बताउ कुरा त हो, गाठी कुरा। अनि त्यसैलाई काम गर्नु परेन। तर अहिले त त्यो अहिलेसम्म त्यो मन बनेको छैन। अहिलेसम्म मन बनाऊ है। अब आजदेखि बनाऊ है मन। आजदेखि तपाईँ प्रत्येक मान्छे, प्रत्येक आज यहाँ आउने साथीहरू हुन्छ, तपाईँ स्वयं नेता हो। डरलाग्दो सपना लिएर जानुहोस्, उत्साह लिएर जानुहोस्, भविष्यको एउटा मानचित्र लिएर जानुहोस्। तपाईँलाई मेरो आवाज
अब तपाईँलाई थाहा छ त गाउँमा मान्छेले भन्दैछ त अहिले गाउँमा के गर्छ गाउँमा जनताले एसडिएफ खोज्दैछ हो किसान मजदुरले एसडिएफलाई सोध्दैछ कति राम्रो सन्देश हो लु भन्नुहोस् त उल्टा हामीलाई पो सोध्दैछ कहाँ छौ कता गयो भनेर त्यस कारणले तपाईँ हामीले चाहिँ अब यो कुरा लिएर उत्साहित नगर्यो अनि हाम्रो जति नेताहरू छन् आजदेखि बद्यौँ है म त बद्य भइगयो आज बद्यौँ है अब राम्रो सरकार चाहियो राम्रो नेता छन् हामी छौँ जनताले पो खोज्नुपर्छ भन्नु हुँदैन है जनताले जानेको छ त हामीले चिनेको छ त भने अब जनतालाई पो हामीले भन्नु पर्यो त ल है हामी छौँ है तपाईँहरू राम्रो बस्नुहोस् है नताल्यौँ है नहतास्यौँ है 2 वर्ष बितिहाल्यो 2 वर्ष मात्रै छ चुनाव आउनु चुनावको वर्ष त कुद्दा कुद्दै बितेर जान्छ अब आधी मध्य भइगयो मध्ये आधी त गइगयो आधी मात्रै छ अब चुनाव नजिक आउँदा झन् साह्रो अब सिक्किममा तपाईँको डर पनि भएको छ अब चाहिँ है आधी चाहिँ सक्यो अब आधी छ नडराऊ सब अब एक भएर बस्नु विचलित नहौ हलचल नगर यो फकाउनेहरू जति बदमास चोट्टाहरू चाहिँ यसको कुरा नसुनौ भन्नु पऱ्यो तपाईँहरूलाई आज उता जाउँ भनेर फकाउने को छ लु भन्नुहोस् त कस्तो मान्छेले फकाउनु भन्दै जाउँ भन्दैछ म भन्दिनँ त्यो मान्छेको नाम चाहिँ भन्दैन हाम्रो पार्टीको सबैभन्दा राम्रोको उल्टाहरू मात्रै छ हाम्रो पार्टीको राम्रोको उल्टा जति छ नि यो त्यस्तोले चाहिँ भन्दैछ कि लु जाउँ उता जाउँ भर्ती गराउँदैछ भर्ती होला मैले मन्त्री बनाएको थिएँ साथीहरूलाई एमएलए बनाएको थिएँ चेयरम्यान बनाएको थिएँ अहिले चाहिँ एसकेएफको भर्ती होला ठुलै पद पायो विनाशकारी विपरीत बुद्धि नआउने बेलामा त्यो उल्टा बुद्धि क्या यस्तो तपाईँहरू भन्नुहोस् त मेरा साथीहरू एसडिएफ गभर्मेन्ट धन्न चलेछौँ 25 वर्ष धन्न यति काम गरेछौँ यस्ता थिएछन् अन्त धन्य है धन्य अर्को चाहिँ यो मरो परोमा जानुपर्छ भन्ने कुरा छ सही कुरा हो त्यो सबै तपाईँले गर्नुहोस् अनि कमिटी बनाएर जनतालाई बाँधेर राख्नुपर्छ भन्ने कुरा राम्रो आएको छ र अब म यही कमिटीको कुरा नै गर्न चाहन्छु तपाईँ सबलाई मेरो आह्वान छ आज तपाईँहरू सबले जिम्मा लिएर जानुहोस् अस्ति नै फैसला भएको छ 6 तारिकको दिन नै हाम्रो गान्तोकमा 6 तारिक मार्चमा चाहिँ अब चाहिँ जम्मै जिल्लाले जिम्मा लिएर चाहिँ कमिटीहरू बनाउनु भनेर हामीले भनेका छौँ र त्यसरी तपाईँहरूले आफ्नो सङ्गठनलाई बनाउनुपर्छ मजबुत बनाउनुपर्छ त्यसको लागि चाहिँ हामीले अब काम गर्नुपर्छ है र यसका लागि अब डिस्ट्रिक्टको प्रेसिडेन्ट छ भाइस प्रेसिडेन्ट छ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ कन्भेनरहरू हुन्छ जम्मै तपाईँहरूको जिम्मा हो र त्यसरी तपाईँले काम गर्ने अनि मलाई पनि तपाईँले कहाँ जानुपर्छ भन्नुहुन्छ म पनि जानु तयार छु मलाई जो पनि मैले गर्ने काम छ गर्नु तयार छु र त्यसरी तपाईँहरूले मनमा लिनुहोस् अर्को चाहिँ यहाँ डिपी वाइज ग्राम पञ्चायत युनिट वाइज चाहिँ मिटिङ गर्नुपर्छ भनेर अनिता गौतमजीले यहाँ कुरा राख्नुभएको सही कुरा हो र त्यहाँ म पनि जानुपर्छ भन्नुभएको छ म भ्याए जति जग्गामा जान्छु र डिपी वाइज चाहिँ मिटिङ गर्नुपर्छ वार्ड वाइज गर्नुपर्छ म त भन्छु वार्ड वाइज मिटिङ गर्नुपर्छ वार्ड वाइज कमिटी बनाउनुपर्छ र हामीले भविष्यमा सिक्किममा के गर्ने भन्ने कुरा पछि भनौँला हाम्रोमा यति धेरै कार्यक्रमहरू छ अहिले म त्यो भन्दिनँ तर गाउँमुखी पार्टीलाई पनि बनाउनुपर्छ एकदम गाउँमुखी पिपल सेन्ट्रिक एसडिएफ पार्टी हो गाउँमुखी एसडिएफ पार्टी जनमुखी एसडिएफ पार्टी गरिबमुखी एसडिएफ पार्टी हो एसडिएफ पार्टी त्यो बनाउनुपर्छ हाम्रो पार्टी सिक्किममुखी पार्टी हो सिक्किम सेन्ट्रिक पार्टी हो रिजनल पार्टी हो तर अब चाहिँ हाम्रो पार्टीलाई चाहिँ एकदमै पिपल सेन्ट्रिक जनमुखी गाउँमुखी भिलेज सेन्ट्रिक हेर्नुहोस् है बनाउनुपर्छ अनि हाम्रो पार्टी युवामुखी युथ सेन्ट्रिक पार्टी हेर्नुहोस् अनि हाम्रो पार्टी बनाउनुपर्छ युथ तपाईँको फ्युचर सेन्ट्रिक पार्टी भविष्यमुखी पार्टी र यो पार्टीले त्यसरी चाहिँ एकदमै कमिटी बनाउनुपर्छ र हाम्रो कमिटीमा त्यसरी नै म भन्न चाहन्छु
युवाहरूलाई बेसी त्यसमा चाहिँ 50% भन्दा ज्यादा चाहिँ युवाहरूलाई कमिटीमा राख्नुपर्छ र त्यो प्रकारले काम गरौँ र तल गाउँदेखि युवाहरू चाहिँ पुरा नेतृत्व गरेर आओस्, नेतृत्व गर्न सिकोस् र नयाँ नेताहरू हामी तयार हौँ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु र त्यसरी सबले काम गर्नुपर्नेछ। अब सबले मेरो आह्वान छ। अर्को चाहिँ जेएम साहबले यहाँ धेरै कुरा राख्नु भएको छ, उहाँले धेरै कुराहरू गर्नुभएको छ र उहाँको कुरालाई तपाईँ सबले मन राख्नुहोस् र हामी सबले चाहिँ अब एसडिएफ पार्टीलाई सङ्गठन गर्नुपर्छ, सशक्त पार्नुपर्छ र जनतामा जानुपर्छ भन्ने नै उहाँको मोटामोटी कुराहरू छ र त्यसरी सबैले मनमा लिएर जाने र सबै हामी मिलेर काम गर्नुपर्ने यो चाहिँ बहुतै जरुरी भएको छ। तपाईँ सबैले मनमा राख्नुहोस् र तपाईँ सबैले यो सभालाई त्यसरी तपाईँले बुझ्ने र म सभाको आखिरमा चाहिँ म तपाईँहरूसँग अलिक हतार मलाई तपाईँहरूलाई मेरो आह्वान छ। यसपालिको यो हाम्रो मिटिङ अस्ति 4 मार्चको राम्रो भयो, 6 मार्चको राम्रो भयो, आजको मिटिङ पनि राम्रो भयो। तर यो राम्रो मात्रै भएर हामी छुटेर गए भनेदेखि चाहिँ त्यो राम्रोमा बस्छ मिटिङ, राम्रो मात्रै भयो सक्यो। तर अब चाहिँ यो मिटिङलाई चाहिँ हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड या त प्रतिफलमूलक मिटिङ बनाउनुपर्छ। अनि प्रतिफलमूलक मिटिङ तब हुन्छ जब चाहिँ हामी गएर आज काम गर्छौँ, हो, काम गर्न थाल्छौँ। त्यसरी यसलाई चाहिँ अब प्रतिफलमूलक मिटिङ यसलाई बनाउनुपर्छ। चुनाव आउनु अब 36 महिना मात्रै छ, तपाईँलाई थाहा छ। 36 महिना याद गर्नुहोस्। अनि 36 महिनामा चुनाव हुन्छ अनि 36 महिना त धेरै बितेर जान्छ र 36 महिनामा हामीले प्रत्येक महिना काम गर्नुपर्छ, प्रत्येक महिनाको रुटिन बनाउनुपर्छ, काम गर्नुपर्छ। त्यसकारणले तपाईँहरूले चाहिँ आजदेखि यो मिटिङमा चाहिँ यही फैसला गरौँ कि हामी जनतामा जाने, एकदम जनतामा जाने एक हो। अनि कसरी जाने? कन्स्टिट्युन्सी वाइज टिम बनाएर जाने अनि घर घर जाने। 2 त्यो जम्मै त्यसरी एकताल चाहिँ सिक्किम पुरा घुमिसकेपछि चाहिँ अनि हामी कमिटी बनाउनु जाने, कमिटी त्यसरी जाने। र यसपालि जाँदाखेरि तपाईँले चाहिँ अहिले सिक्किममा के कामहरू हुँदैछ, के घटनाहरू हुँदैछ त्यसको जम्मै जानकारीको लागि ब्रिफिङ लिएर जाने, त्यो सब गरेर गर्नुपर्छ। र त्यसरी तपाईँहरूले मनमा लिनुहोस्। अनि तपाईँहरू आज चाहिँ पुरा यो साउथ वेस्टले चाहिँ सिक्किममै एउटा उदाहरण दिनु पर्यो। यसपालि साउथ वेस्ट हाम्रो विक हुँदाखेरि हामी सरकार गयो र साउथ वेस्टबाट अब फेरि हामीले थाल्नुपर्छ र 16वटा सिट नै जित्ने हिसाबले हामीले अब काम थाल्नु पर्यो र त्यसरी जाने। यो सबै तपाईँलाई मेरो आह्वान र फेरि 24मा सरकार फर्काएर ल्याउने र त्यो हिम्मत दिएर तपाईँ आजदेखि एकदम कटिबद्ध भएर र अनि हाम्रो एसडिएफ पार्टीको आजदेखि हाम्रो डिक्सनेरीमा, हाम्रो पोलिटिकल डिक्सनेरीमा चाहिँ सरकार आएको खण्डमा सरकार आयो भने त्यो चाहिँ छैन हाम्रो। अब हाम्रो छ 24मा सरकार ल्याएपछि, हो, 24मा सरकार बनाएपछि, 24मा चुनाव जितेपछि हाम्रो नयाँ डिक्सनेरी हो, हाम्रो पोलिटिकल डिक्सनेरी। अब खण्ड छैन हाम्रो, एकदम सिधै 24मा सरकार बनाएपछि, हो, 24मा 32 सिट जितेपछि त्यति भनेपछि भन्ने 25 सालमा जति काम गर्न सकिएन, जसको देखरेख भएन, त्यसपछि जम्मै हामी गर्छौँ। र आजदेखि सब जिम्मा तपाईँको जिम्मै, अब मैले जिम्मा लाएँ तपाईँ साउथ वेस्ट। धन्यवाद। जय एसडिएफ, जय एसडिएफ।